नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटान। आदरणीय दर्शकहरु, आज हामी वर्षको अन्तिम महिना यानि कि 2079 साल चैत महिनामा मेषदेखि मीन राशि 12 राशिहरूको मासिक जीवनफल कस्तो रहेको छ। 2079 सालको अन्तिम महिना चैत्र महिनामा तपाईँहरूको लागि कुन कुन क्षेत्रमा शुभ र कुन कुन ठाउँमा अशुभ रहेको छ, आज हामी उदाहरणसहित कुण्डली बनाएर कुन कुन ग्रह कुन कुन भावमा बस्दाखेरि कस्तो खालको फलहरू दिन्छन्, तपाईँले प्रत्यक्ष ज्योतिषीय ज्ञानसहित उदाहरणसहित वास्तविकता तपाईँको राशिफल आज हामी राख्नेछौँ। पक्कै पनि तपाईँ हामी सबैको महिना चैत्र महिना राम्रो र शुभ बनाउनुको लागि आज म तपाईँको माझमा कुन कुन राशिहरूले के गर्ने भन्ने जानकारी दिन्छु। आफ्नो राशि अनुसार मेषदेखि मीन राशि 12 राशिले लोगो र चिन्ह अनुसार मैले हरेक राशिहरूको राशि भनेर लेखिदिएको छु, त्यो अनुसार यहाँले आफ्नो राशि अनुसार भिडियो हेर्न सक्नुहुन्छ र मेषदेखि मीन राशि 12 राशिहरूको भिडियो यसैमा राखिएको छ। त्यसकारण आफ्नो राशि अनुसार 2079 साल चैत्र महिनाको मासिक राशिफल उदाहरणसहित जानकारी लिएर 2079 सालको अन्तिम महिना चैत्र महिनालाई शुभ र राम्रो बनाउन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आफ्नो जन्ममितिबाट भाग्य हेराउन चाहनुहुन्छ, ग्रहदशाहरू हेराउन चाहनुहुन्छ, सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुको लागि 98 4 78 44 0 95 98 0 95 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबर तपाईँले सेभ गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ। तपाईँले यी नम्बरहरू वाट्सएप भाइबर जहाँ सेभ गर्दा पनि हामीलाई तपाईँ जानकारी प्राप्त लिन सक्नुहुन्छ। अब पनि हामी ढिला नगरिकन यहाँहरूको माझमा 2079 साल चैत्र महिना मेष राशिको बाटो सुरु गर्छौँ। मीन राशि 12 सम्म तपाईँको माझमा रहनेछ। सबभन्दा पहिले मेष राशिको बारेमा चर्चा गरौँ। अब यो मेष राशि भन्ने बित्तिकै यहाँ हामीले एक लेख्नुपर्ने हुन्छ, एक अङ्क भनेको मेष राशि हो, दुई अङ्क यसरी हामीले यताबाट 1 2 3 4 5 6 7 त्यसै गरी 8 9 10 अनि हामीले यहाँ चाहिँ 11 त्यसै गरी यहाँ चाहिँ 12 भनेर लेखिरहेका छौँ। यो मेष राशि हुने व्यक्तिको हामी 2079 साल चैत महिनामा हामी के कस्तो ग्रहहरूले फल प्राप्त गर्छौँ उदाहरणसहित तपाईँको माझमा दिन्छौँ। अब हामी यो मासिक राशिफल सूर्य भन्ने ग्रहलाई प्रमुख आधार मानिरहेका हुन्छौँ। जस्तै अब मेष राशिको चैत महिनामा के हुन्छ, सूर्य भन्ने ग्रह 12 भावमा रहन्छ, किनभने जब कुम्भ राशिबाट मीन राशिमा सूर्य प्रवेश गर्नुहुन्छ, सूर्य 12 भावमा छ र त्यसै गरी गोचरी हिसाबले के रहेका छन् भने जुन 12 अङ्कमा बृहस्पति ग्रह पनि रहेका छन्, यहाँ चाहिँ बृहस्पति ग्रह मेष राशिको लागि 12 भावमा बृहस्पति ग्रह पनि रहेका छन् र त्यसै गरी यहाँ चाहिँ बुध भन्ने ग्रह पनि 12 भावमा रहेको अवस्था देखिन्छ। बृहस्पति बुध यी ग्रहहरू 12 भावमा रहेको अवस्था देखिन्छ र त्यसै गरी शुक्र र राहु, यहाँ चाहिँ शुक्र ग्रह र त्यसै गरी यहाँ चाहिँ राहु भन्ने ग्रह रहेको अवस्था देखिन्छ र त्यसै गरी मेष राशिको अर्को शनि भनेको कुम्भ राशिमा रहनु भएको छ, शनि यहाँ मेष राशिको लागि रहनु भएको छ र त्यसै गरी मङ्गल भन्ने ग्रह 3 अङ्कमा रहनु भएको छ प्राकर्म भावमा। मङ्गल ग्रह 3 स्थानमा चाहिँ मेष राशिको यहाँ प्राकर्म भावमा रहनु भएको छ। जब लग्नमा राहु हुन्छ भने सप्तम भावमा केतु भन्ने ग्रह यहाँ चाहिँ सप्तम भावमा मेष राशिको लागि रहेको छ। यो हामीले विशेष गरेर तपाईँको माझमा देखाइरहेका छौँ कि मेष राशिको कुण्डली तपाईँको माझमा देखाइरहेका छौँ। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अब यी ग्रहहरू जुन 1 2 3 4 5 6 7 8 ग्रह चन्द्रमा त अब हरेक राशिअनुसार चेन्ज भइरहेको परिवर्तन भइरहेको हुन्छ। अब यी ग्रहको आधारमा हामीले के बुझ्नुपर्ने हुन्छ, यी
ग्रहहरूले के कस्तो फलहरू दिन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। अब हामी सबभन्दा पहिले मेष राशिको जुन यहाँ सूर्य ग्रहको आधारमा भविष्यवाणी गरौँ। अब यो मेष राशि हुने व्यक्तिको सूर्य 12 भावमा दुआ 10 भावमा रहेको छ। 12 भावको जुन सूर्य ग्रहले तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि के छ भन्दा 2079 साल चैत्र महिनामा सूर्यले खर्च वृद्धिको योगहरू बनाउँछ। त्यसकारण अनावश्यक खर्चबाट बस्ने प्रयास गर्नुहोला र तपाईँ राजी पक्षको कुनै पनि तर्फबाट अलिकति चुनौती बेहोर्नु पर्ने अवस्था मेष राशिको लागि देखिन्छ। किनभने सूर्य भनेको राज्य हो, सूर्य भनेको सरकारी जागिरी क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही उताप चढाव बनाउन सक्ने अवस्था रहन्छ र सूर्यले तपाईँको लागि चाहिँ घरभन्दा बाहिरको कर्मबाट राम्रो रहन सक्ने अवस्था रहन्छ र सूर्यले के गर्छ स्वास्थ्यमा पनि प्रतिकूलताहरू बनाउन सक्छ, आँखा सम्बन्धी केही समस्याहरू आउन सक्ने अवस्था रहन्छ र घरभन्दा बाहिरको क्षेत्र विदेशको क्षेत्र बढी सूर्य ग्रहले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छन्। यद्यपि तपाईँ सरकारी नोकरीमा हुनुहुन्छ भने सरकारी जागिरीमा केही उताप चढावहरू बनाउन सक्ने अवस्था भयो र पितासँगको सम्बन्धहरू बिगारदिन सक्ने भयो, अलिकति सूर्यले के हुन्छ आत्मबलको कमीहरू तपाईँमा बनाउन सक्छ मेष राशिको लागि। त्यसकारण राज्यसँग सम्बन्धित कुराहरू त्यसै गरी सूर्यले प्रतिनिधित्व जुन जुन ग्रहले गर्छ त्यो अनुसारको सूर्यको फल चाहिँ मेष राशिले 2079 सालमा मध्यम खालको फलहरू प्राप्त गर्न सक्नु नै भयो। त्यसकारण यो सूर्यलाई राम्रो बनाउनुको लागि तपाईँले के गर्ने भन्दाखेरि बिहान उदाउँदो सूर्यको दर्शनहरू गर्ने सकभर्त तामाको बेलाबाट सूर्यलाई जल चढाउनु मेष राशिको लागि राम्रो मानिन्छ। यदि तामाको बेलाबाट हामीले सूर्यलाई जल चढाउन भ्याएनौँ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि सूर्यको दर्शन गर्ने बिहान उदय सूर्य उदयको बेलामा सूर्यको दर्शनहरू गर्यो, सूर्यको घामहरू ताप्यो भने राम्रो हुन्छ भन्छ र हामीले त्यसरी अगाडि बढ्ने। सूर्यलाई राम्रो बनाउनुको लागि चाहिँ विशेष गरेर रक्तचन्दनको टिका हामीले लगाइराख्नु राम्रो मानिन्छ। रक्तचन्दनको टिका लगाउनु, कुनै पनि रातो चिजहरू दुःखी गरिबी असहायहरूलाई दानहरू गर्नु भन्छ, त्यसै गरी सुन तामाबाट बनेका चिजहरू पनि दान गर्नु राम्रो हुन्छ भनेर भनिन्छ यदि तपाईँलाई धेरै समस्या हुन थाल्यो भने। अब यो मेष राशि हुने व्यक्तिलाई शनि राम्रो छ, शनि एकादशम भावमा छ। अब शनि भन्ने बित्तिकै के हो यसले एकादशम भावको शनिले राम्रो फल दिन्छ। जस्तै शनि एकादशम स्थानमा रहँदाखेरि मेष राशिले के फल प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी राम्रो। तपाईँले चाहिँ 2079 सालको चैत्र महिनामा मेष राशिले आम्दानी राम्रो ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो, मेहनतको फल प्राप्त गर्न सक्नु भएको थिएन भने यो शनिले मेष राशिलाई के हुन्छ ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ के हुन्छ भन्दा यो शनि भन्ने ग्रहले फलामजन्य कुनै पनि धातुजन्य खालको व्यवसायहरू गर्नुभएको छ भने ती क्षेत्रमा राम्रो हुन्छ। र यो शनि भन्ने ग्रह कर्मस्थानको मालिक पनि हो, यद्यपि तपाईँले राम्रो कर्म गर्नुभएको छ भने कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण आत्तिनुपर्ने अवस्था होइन, मेष राशिले 2079 साल चैत्र महिनामा कर्म ढिलै होला तर शनिले काम ढिलै बनाउँछ, ढिलै होला तर कर्मको प्रतिफल भने अवश्य प्राप्त गर्ने, कर्मद्वारा आर्थिक आम्दानी आय आर्जनका पाटाहरू राम्रो रहने, अनि त्यसै गरी यहाँले चाहिँ कुनै पनि व्यापार व्यवसाय नोकरी क्षेत्रबाट आम्दानीहरू प्राप्त गर्न सक्ने। शनि भनेको न्याय दिने हो, तपाईँले गरेका शुभ कार्यको प्रतिफल प्राप्त गर्न सक्ने हुन्छ र शनिले फलामजन्य धातुजन्य भौतिक स्रोत साधन गाडी यस्ता चिजहरू किन्न चाहनुहुन्छ भने मेष राशिको लागि 2079 साल चैत्र महिना शुभ र राम्रो मानिएको छ। ज्योतिषहरूसँग सल्लाह लिएर आफ्नो राशिअनुसार के कस्तो खालको अवस्था छ त्यो आधारमा तपाईँले चाहिँ यो शनिबाट राम्रै फल प्राप्त गर्न सक्ने अवस्था मेष राशिको देखिन्छ। अब रह्यो तपाईँहरूको लागि चाहिँ मङ्गल भन्ने ग्रह तेस्रो भावमा छ। अब ज्योतिषीय मान्यता के छ भने यो मङ्गल भन्ने ग्रह तेस्रो भावमा रहँदा मेष राशिको स्वामी के हुन्छ मङ्गल, आफ्नै राशिको स्वामी ग्रह तेस्रो भावमा रहँदाखेरि यहाँहरूले के फलहरू प्राप्त गर्न सक्नुहुन्छ। मङ्गलले एक किसिमको तपाईँमा पराक्रम बढाउँछ, किनभने यो दाजुभाइ स्थानको ग्रह हो, पराक्रम भावको ग्रह हो। मङ्गल तेस्रो भावमा रहनु भनेको तपाईँमा पराक्रम आत्मविश्वासहरू बढ्ने, जोजाँगरहरू बढ्ने
त्यस्तो खालको फलहरू तपाईँले मिल्न सक्छ। आज मेष राशिको स्वामी भनेको जुन मङ्गल ग्रह, मङ्गललाई सेनापति ग्रहको रूपमा लिन सकिन्छ। तपाईँ आर्मी पुलिसको क्षेत्रमा, फोर्स लाइनको क्षेत्रमा जागिरी नोकरीहरू गरिराख्नु भएको छ भने यो मङ्गल भन्ने ग्रहले के गर्छ, तपाईँलाई चाहिँ ती क्षेत्रमा मान सम्मान, पद प्रतिष्ठाहरू दिन्छ, एक किसिमको चाहिँ कार्यमा सफलताहरू दिन सक्छ। र त्यसै गरी दाजुभाइ, दिदीबहिनी, आफन्तको साथ र समर्थन तपाईँलाई राम्रो र शुभ रहन सक्ने अवस्था रहने भयो। र विगतमा बाँकी रहेका कामहरू बन्न सक्ने भए, नयाँ कामको सुरुवात गर्नलाई एक किसिमको आत्मविश्वास, जोर जाँगरहरू तपाईँमा बढ्न सक्ने भए, त्यसकारण मेष राशिको लागि यो मङ्गल ग्रहले राम्रो हुन्छ। मङ्गल भन्न बित्तिकै अग्निजन्य कुनै पनि कुराहरू, त्यसै गरी कृषिजन्य कुनै पनि कुराहरू, टेक्निकलको पार्टहरू, फोर्स लाइनका क्षेत्रहरू, यस्तो क्षेत्रमा तपाईँ जागिरी नोकरी, कर्महरू, व्यापार व्यवसायमा गरिराख्नु भएको छ भने राम्रो रहन सक्ने अवस्था यहाँ चाहिँ मेष राशिको 2079 साल देखिन्छ। अब यसै गरी तपाईँको के छ भन्दा, यो 79 साल चैत्र महिना मेष राशिको लागि यस्तो भयो। जाँदा जाँदै अब लग्नमा राहु छ, शुक्र पनि त्यही ठाउँमा छ, सप्तममा केतु छ। यसले चाहिँ अलिकति प्रेम क्षेत्रमा भने उताप चढाव बनाउन सक्ने अवस्था देखिन्छ है। तपाईँ विवाहित हुनुहुन्छ भने पनि दाम्पत्य जीवनमा केही तलमाथि उताप चढावहरू बनाउन सक्ने भयो। र त्यसै गरी तपाईँ प्रेममा हुनुहुन्छ, विवाह गर्नुभएको छैन भने प्रेमी प्रेमिका बिचको सम्बन्धहरूमा पनि बेला मौकामा उताप चढाव चाहिँ तपाईँ मेष राशि हुने व्यक्तिहरूको लागि 2079 साल चैत्र महिनामा आउने देखियो। त्यसकारण यो कुरामा भने तपाईँ मेष राशिका सम्पूर्ण व्यक्तित्वहरू अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने हुन्छ, यो कुरा तपाईँले विशेष जान्नुपर्ने अवस्था यहाँ देखिन्छ। अब त्यसकारण यो राहु ग्रह तपाईँको लग्नमा हुँदा तपाईँलाई अनावश्यक आरोपहरू आउन सक्छ। विपरीत लिङ्गीहरूबाट, जस्तै महिला हुनुहुन्छ तपाईँहरू भने पुरुषहरूबाट केही असावधानी, त्यस्तो खालको केही समस्याहरू आउन सक्ने भयो। र पुरुष हुनुहुन्छ, महिलाबाट केही तपाईँलाई समस्याहरू आउन सक्ने हुन्छ। त्यो कुरामा भने हामी सतर्क भएर अगाडि बढ्ने। बुध नीच अवस्थामा 12 भावमा छ, छालाजन्य रोगहरू तपाईँलाई आउन सक्छ, केही सामानहरू हराउनु हुन सक्ने सम्भावना छ। र भाग्य स्थानको मालिक बृहस्पति 12 भावमा विदेश जानेहरूको लागि चाहिँ मेष राशिको लागि राम्रो छ, किनभने कर्मस्थानको शनि पनि लाभ भावमा, र त्यसै गरी यहाँको चाहिँ भाग्य भावको मालिक जुन बृहस्पति 12 भावमा, त्यसकारण वैदेशिक क्षेत्रको लागि तयारी गर्नुभएको यदि मेष राशिको व्यक्तित्व हुनुहुन्छ भने तपाईँको विदेशको योग चाहिँ राम्रो बनिरहेको छ। विदेश चाहिँ तपाईँ जान सक्नुहुन्छ यो मेष राशि हुने व्यक्तिको लागि। समग्रमा मेष राशिको 2079 साल चैत्र महिना शुभ र राम्रो देखिन्छ। जुन शनि भन्ने ग्रह र मङ्गल ग्रहले, दुईवटा ग्रहले राम्रो फलहरू दिने भए, त्यसकारण कृषिको क्षेत्रमा अनि त्यसै गरी कुनै पनि प्रशासन फोर्स लाइनको क्षेत्रमा अनि जग्गा जमिनको क्षेत्रमा रहने, धातुजन्य व्यापार व्यवसाय नोकरीको क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो छ। देश विदेशको लागि पनि यहाँहरू मेष राशि हुने व्यक्तिको 2079 साल चैत्र महिना शुभ र राम्रै मानिएको छ। अलिकति चोटपटकका योगहरूबाट चाहिँ जोगिनुहोला, र केही मौसम अनुसारको स्वास्थ्य प्रतिकूलताका योगहरू तपाईँको लागि रहन सक्छन्। त्यो कुरामा भने अलिकति सावधानी रहेर अगाडि बढ्ने, आफ्नो कुलदेउता सम्झिनु होला। चैत्र महिनामा सबै राशिले आफ्नो कुललाई सम्झिनु राम्रो मानिन्छ, र मेष राशि हुने व्यक्तिहरूले चाहिँ भगवान् भनेको गणेश, गणेश भगवान्को स्मरण गर्नुभयो भने शुभ र राम्रो हुन्छ। यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो मेष राशिको बारेमा हामी चर्चा गऱ्यौँ। अब त्यसै गरी हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। अब यहाँ तपाईँले चाहिँ वृष राशिको बारेमा बुझ्न सक्नुहुन्छ। हामी वृष राशिको बारेमा तपाईँको माझमा चर्चा दिन्छौँ। हरेक राशिअनुसार हामी कुन कुन ग्रहबाट कस्तो खालको फलहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँको माझमा उदाहरणसहित हामी जानकारी दिइरहेका छौँ। र यद्यपि हामी तपाईँको माझमा अब जुन वृष राशिको बारेमा हामी चर्चा गर्छौँ, जस्तै अब वृष राशि भन्ने बित्तिकै यहाँ हामीले दुई अङ्कले यो वृष राशिको भन्ने बुझिन्छ। वृष राशि, वृष लग्न, अनि हामी यताबाट 2, 3, 4, 5 यसरी हामी लेख्नुपर्ने हुन्छ। 6, 7, 8, 9 त्यसै गरी 10, 11 अनि त्यसपछि 12 यसरी लेख्नुपर्ने हुन्छ। यहाँ 1 यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब यसमा सबभन्दा के छ भन्दाखेरि, चैत्र महिनामा वृष राशिको लागि ग्रहहरू कहाँ छन् भन्ने कुरा हामीले राख्नु पऱ्यो। जस्तै सूर्य ग्रह कहाँ हुनुहुन्छ, सूर्य ग्रह एकादशमी भावमा हुनुहुन्छ वृष राशिको। अब बृहस्पति ग्रह भने कहाँ हुनुहुन्छ, यही एकादशम भावमा बृहस्पति ग्रह रहनुहुन्छ,
यो एकादशम भावमा। त्यसैगरी यसमा बुध ग्रह पनि के हुनुहुन्छ, यसमा रहनु भएको छ, तीन तीनवटा ग्रह सँगै रहिरहेको अवस्था छ। अब हामी यो 11 नम्बर छ, यसमा चाहिँ शनि के हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ। यहाँ चाहिँ तपाईले शनि आफ्नै घरमा भएको जानकारी। यो मंगल भन्ने ग्रह कहाँ हुनुहुन्छ, धन भावमा, दोस्रो भावमा मंगल रहनु भएको छ। अनि त्यसैगरी अर्को रहनु भएको छ राहु भन्ने ग्रह रहनु भएको छ एकको अंकमा। यहाँ चाहिँ राहु भन्ने एकको अंकमा हुनुहुन्छ। त्यसैगरी शुक्र भन्ने ग्रह पनि के हुनुहुन्छ, एकको अंकमा, राहु सँगै रहनु भएको छ। त्यसकारण शुक्र पनि एकको अंकमा, अनि सातको अंकमा केतु भन्ने ग्रह रहनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। यहाँ केतु भन्ने ग्रह सातको अंकमा। अब 1, 2, 3, 4, 5, 6, 7, 8 ग्रहहरू, अब 9 हुन्छ, अर्को चन्द्रमाले दैनिक फलहरू दिने भइहाल्यो। त्यसकारण हामी यसरी हुन्छौँ। अब यो मासिक राशिफलमा विशेष गरेर सूर्य भन्ने ग्रहको आधारमा विशेष फलित गर्ने चलन छ मासिक राशिफलमा। अब यो वृष राशिको जति पनि व्यक्तित्व हुनुहुन्छ, वृष राशि वृष लग्नको व्यक्तित्व रहनुहुन्छ, त्यसकारण तपाईँ चैत्र महिनामा सूर्य कहाँ हुन्छ, एकादशम भावमा हुन्छ। अब यो एकादशम भाव भन्न बित्तिकै के हो, आम्दानीको भाव हो। तपाईँहरू जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि 2079 सालको अन्तिम महिना चैत्र महिनामा सूर्यबाट तपाईँले के गर्नुहुन्छ, आम्दानी प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। त्यसकारण एकादशम भावमा जुन सूर्य ग्रहले वृष राशिलाई के दिन्छ, आम्दानीका पाटाहरू राम्रा रहने भए, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नु नि भए, सरकारी जागिरी नोकरीमा हुनुहुन्छ भने थप तपाईँलाई चाहिँ मान सम्मान बढुवाको योगहरू बनाउन सक्ने अवस्था रहने भए, र त्यसै गरी व्यापार व्यवसाय नोकरी जहाँ जुन अवस्थामा रहनुहुन्छ, यहाँले हिजोको दिनमा गरेका कर्म प्रतिफल हरेकको चाहिँ शुभफल प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने, सुख प्राप्त गर्न सक्ने, आम्दानी बढाउन सक्ने सूर्यले राम्रो फल दिइरहेको अवस्था छ यहाँ 2079 साल चैत्र महिनामा। अब त्यही ठाउँमा बृहस्पति ग्रह पनि सोग्री अवस्थामा छ। बृहस्पति ग्रह सोग्री अवस्थामा रहँदाखेरि अब यो बृहस्पति ग्रहले केही न केही यहाँ शुभ फल दिइहाल्ने भयो एकादशम भावमा। भन्न त ज्योतिष शास्त्रमा के भन्छ, बृहस्पति ग्रह जहाँ बस्यो त्यो बिगार्छ भन्छ। तर पनि आफ्नो घरको बृहस्पतिले आम्दानी बढाउने भयो, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्ने भए, आय आर्जनका पाटाहरू राम्रा रहन सक्ने अवस्था रह्यो, र त्यसै गरी यहाँको खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था रह्यो, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नु नि भए, धर्म कर्मबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नु नि भए, राम्रो फल दिन सक्ने यहाँ बृहस्पति ग्रहले तपाईँलाई रहनेछ। यो बृहस्पति भन्ने ग्रह दाजुभाइ आफन्त सबैको साथ र समर्थनले तपाईँको कामहरू बन्न सक्ने भए, पढाइ अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ राम्रो सफलता, बौद्धिकताको क्षेत्रमा राम्रो सफलता वृष राशिको लागि 2079 साल चैत्र महिनामा रहने भयो। अब यो शनि भन्ने ग्रह कर्मस्थानमा छ, कर्मस्थानको शनि भाग्यस्थानको मालिक पनि हो। यहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ शनिले कर्मस्थानको शनिले काम ढिला बनाउने त गर्छ, तर पनि आफ्नो घरको शनि भन्ने ज्योतिषीय मान्यता के छ भने, शनि आफ्नो घरमा छ, मित्रको घरमा छ, उच्च राशिमा छ भने केही न केही शुभ फल दिन्छ। भावको हिसाबले त्यति राम्रो नमानिए पनि केन्द्रमा छ, एक किसिमको चाहिँ यहाँको यो शनि भन्ने ग्रहले तपाईँलाई चाहिँ शुभ फल दिइहाल्ने खालको योगहरू छ। त्यसकारण तपाईँ गाडी सवारी साधनहरू जोड्न चाहनुहुन्छ भने शनि भन्ने ग्रहले 2079 साल चैत्र महिनामा गाडी फलामहरू यस्ता सवारी साधनहरू जोड्न सक्नुहुन्छ, यो तपाईँलाई शुभ दिन सक्ने भयो। र त्यसै गरी तपाईँको काम भने ढिला बनाउँछ, अलिकति नाततिर अगाडि बढ्नुहोला, वृष राशिले त्यसरी अगाडि बढ्नुहोला। र त्यसै गरी नोकरी पेसा व्यवसायको क्षेत्रमा ढिलै भयो भने तपाईँको चाहिँ कर्मशील समय रहनेछ, मेहनत अलिक बढी गर्नुपर्छ, समाजसेवामा पनि मन जान सक्ने अवस्था यो जुन वृष राशिको लागि देखिन्छ। यद्यपि शनि भन्ने ग्रहले के गर्छ, अलिकति कार्यमा ढिला, मानसिक चिन्ता, भय त रास्ता बनाइराख्छ, त्यो कुरामा सावधानी रहने, तर वृष लग्नमा शनि यहाँ शुभ कारक मानिएको छ है त। अब यो राहु र शुक्र 12 भावमा रहेका छन्। शुक्र भन्ने बित्तिकै 6 रोग भावको हो। अब रोग भाव 12 भावमा चाहिँ शुक्रलाई राम्रो पनि मान्छ, तर पनि मङ्गलको घरमा राहुसँग युक्ति छ, तपाईँको चाहिँ के हुन्छ, स्वास्थ्य सम्बन्धी केही खर्च वृद्धिका योगहरू रहने भयो। र लग्नको मालिक 12 विदेश जानेहरूको लागि राम्रो छ। तपाईँ वृष राशि हुनुहुन्छ भने वैदेशिक क्षेत्र तपाईँको लागि राम्रो, कर्मस्थानको शनिले पनि विदेश हेरिरहेको अवस्था भयो, त्यसकारण तपाईँको लागि वैदेशिक क्षेत्र विदेशको यात्राहरू
राम्रो र शुभ शनि भन्ने ग्रहले दिन सक्ने अवस्था भयो, त्यस कारण राम्रो भयो। तर तपाईँ विलासिताको क्षेत्रमा, अनावश्यक क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा भने यो ग्रहले राहुले खर्च चाहिँ बढाउन सक्ने अवस्था देखिन्छ, त्यहाँ ख्याल गर्नु पऱ्यो। शुक्र पनि त्यही ठाउँमा छ, यसले खर्च चाहिँ बढाउन सक्छ। र विपरीत लिङ्गी बाट चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ, विपरीत त्यस्तो खालका व्यक्तित्वहरूबाट चाहिँ तपाईँलाई समस्याहरू हुनसक्छ। धनस्थानमा मङ्गल छ, मङ्गलले तपाईँको के छ भन्दाखेरि खर्च बढाइदिन्छ, त्यस कारण यो बाह्रौँ भावको मालिक पनि हो, त्यस कारण बाह्रौँ भावको मालिक तपाईँको चाहिँ धनभावमा छ, यहाँ चाहिँ तपाईँको खर्चहरू बढ्न सक्छ होइन। जग्गा जमिनको क्षेत्रमा लगानी लाग्न सक्छ, श्रीमतीको लागि केही खर्च गर्न सक्नुपर्छ, पार्टनरलाई पैसा दिनुभयो भने डुब्न सक्छ, पार्टनरमा काम नगरिदिने, यो कुरामा भने अलिकति सावधानी रहन सक्ने तपाईँको लागि देखिन्छ। त्यस कारण अलिकति खर्चहरू बढ्न सक्ने तपाईँ वृष राशिलाई यहाँ देखिन्छ, त्यो कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। शत्रुलाई केही परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा विजय हासिल गर्न सकिन्छ, यो केतु ग्रह छैटौँ भावमा छ, यसले चाहिँ शुभ फल दिन्छ। अब तर यो के छ भन्दाखेरि वृष राशिको 2079 सालमा सबैभन्दा भाग्यमानी राशि र सफलता प्राप्त गर्ने राशिको रूपमा लिन सकिन्छ, किनभने सूर्य एकादशमी स्थानमा, बृहस्पति एकादशमी स्थानमै तपाईँको आफ्नै घरमा, अनि कर्म स्थानमा शनि आफ्नो घरमा स्वगृह अवस्थामा, भनेपछि यो सूर्य भन्ने ग्रह भनेको ग्रहको राजा हो, सूर्यबाट तपाईँले एकादशमी स्थानबाट राम्रो फल प्राप्त गर्नुहुन्छ। त्यस कारण मासिक राशिफलको हिसाबले हेर्ने हो भने वृष राशिले 2079 साल चैत्र महिनामा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। चैत्र महिना भन्न बित्तिकै आफ्नो कुललाई सम्झिनु होला, आफ्नो कुल देवताहरूलाई मान्नुपर्ने विशेष गरेर महत्त्वपूर्ण महिनाको रूपमा लिन सकिन्छ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको चाहिँ वृष राशिको लागि राम्रो मानिन्छ। र तपाईँले श्रीखण्डको टिकाहरू लगाइराख्नुहोला, यसो गर्नुभयो भने तपाईँलाई राम्रो मानिन्छ र यही कामहरू गर्न सक्नुहुन्छ वृष राशि। अब हामी वृष राशिपछि मिथुन राशिको बारेमा चर्चा गर्छौँ, हामी एक एक उदाहरणसहित तपाईँको माझमा दिन्छौँ र तपाईँहरू ध्यान दिएर विशेष गरेर हेर्ने प्रयास गर्नुहोला र तपाईँको माझमा हामी प्रयोगात्मक तरिकाले उदाहरणसहित कुन कुन ग्रहले कस्तो कस्तो फलहरू दिन्छन् सबै कुराहरू हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। अब हामी विशेष गरेर मिथुन राशिको चर्चा गर्छौँ। अब यहाँ हामी तिन लेख्छौँ, यहाँ 4, 5, 6 त्यसै गरी 7, 8, 9 तपाईँको 10, 11 अनि त्यसपछि 12 अनि त्यसपछि 1, 2 यहाँ अङ्क रहनेछ। अब मिथुन राशिको लागि सूर्य कहाँ छ, कर्मभावमा रहेको छ, हेर्नुहोस् है, सूर्य कर्मभावमा रहेको छ। अब यही भागमा के छ, तपाईँको बृहस्पति भन्ने ग्रह रहनुभएको छ, किनभने बृहस्पति आफ्नै घरमा रहनुहुन्छ यो बृहस्पति ग्रह। अनि यो ठाउँमा फेरि बुध कमजोर अवस्थामा रहनुभएको छ, बुध के छ, निज अवस्थामा कर्मभावमा रहनुहुन्छ। अब शनि भाग्यभावमा तपाईँको रहनुभएको छ, आफ्नै घरमा स्वगृह अवस्थामा शनि रहनुभएको छ, यो हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। अब जहाँसम्म रह्यो, यहाँ शुक्र भन्ने ग्रह रहनुहुन्छ एकादशम भावमा शुक्र, अनि त्यसपछि शुक्र यहाँ रहँदाखेरि अर्को शुक्रको साथमा राहु भन्ने ग्रह रहनुभएको छ, अनि जहाँ राहु यहाँ छ भने 7 अङ्कमा केतु भन्ने ग्रह यहाँ रहनुहुन्छ है, यसरी हामीले बुझ्नुपर्छ, केतु ग्रह यहाँ रहनुहुन्छ। अब मङ्गल भन्ने ग्रह लग्नमा रहनुहुन्छ, मङ्गल 3 अवस्थामा यो चाहिँ चैत्र महिनामा तपाईँको चाहिँ मङ्गल यहाँ रहन्छ, कसको, मिथुन राशिको। अब विशेष गरेर 1, 2, 3, 4, 5, 6, 7, 8 ग्रह, 9 ग्रह हुन्छ, चन्द्रमा चाहिँ दैनिक फल दिने भएको हुनाले हामीले यहाँ चाहिँ तपाईँको माझमा राखेनौँ। अब यी ग्रहहरूले तपाईँको चाहिँ मिथुन राशिलाई 2079 साल चैत्र महिनामा कस्तो फलहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै अब यो मिथुन राशिको व्यक्तिको सूर्य कर्मस्थानमा रहन्छ, भनिन्छ चैत्र महिनामा सूर्य मीन राशिमा, ग्रहको राजा कर्मस्थानमा। अब बुझ्नुहोस्, लोकसेवाहरू प्रयास गर्नुभएको छ, सरकारी जागिर प्राप्त गर्न चाहनुहुन्छ भने मिथुन राशिको सरकारी योग बन्यो, त्यस कारण सरकारी जागिर नोकरीमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। यदि जागिर नोकरीमा प्रवेश गर्नुभएको छ भने तपाईँको सरकारी जागिरीबाट अझै बढुवाको योगहरू, सम्मानको योगहरू, थप तलब भत्ताको योगहरू, तपाईँको सरकारी पक्षबाट तपाईँलाई थप सुविधाहरू, सम्मान चाहिँ मिल्न सक्ने भयो।
अब जागिरी बाहेक अन्य रहने ठाउँमा रहने व्यक्तिहरूको के छ, सूर्य भनेको नेतृत्व हो र विभिन्न किसिमका नेतृत्व गर्ने ठाउँहरूमा तपाईँले त्यस्ता स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। कसले मिथुन राशि चैत्र महिनामा तपाईँले सफलता प्राप्त गर्ने र कर्मको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सकिन्छ, सुख समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, कार्य सिद्धिको योग चाहिँ बनिरहेको छ मिथुन राशिको चैत्र महिना 2079 साल। अब बृहस्पति ग्रह फेरि यही ठाउँमा छ, बृहस्पति ग्रह आफ्नो घरमा हुँदा त शुभ फल दिन्छ तर भावी हिसाबले चाहिँ त्यति राम्रो मान्दैन, तर पनि आफ्नो घरको बृहस्पति हो नि त, श्रीमती स्थानको बृहस्पति, विवाह बन्धनमा बाँधिन चाहने व्यक्तिहरूको लागि विवाहका प्रोसेसहरू चैत्र महिनामा अगाडि बढ्न सक्छन् र त्यसपछि राम्रो दिन जुरेको दिनमा अरू महिनामा विवाह गर्न सक्नुहुन्छ। प्रेम क्षेत्रमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिने भए पार्टनर क्षेत्रमा पनि केही न केही कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो सकारात्मक पक्ष भयो। बुध एकदमै निच छ लग्नको मालिक हो, त्यसकारण टाउकोहरू दुख्ने समस्या, छालाको एलर्जीका प्रब्लमहरू केही न केही आउन सक्ने अवस्था रहन्छ। बुध चाहिँ यदि निच अवस्थामा रहेको छ यसले चाहिँ अलिकति नकारात्मक प्रभाव पार्छ। अब यो शनि हो, शनि भाग्य भागमा आफ्नै घरमा छ, तपाईँको अलिकति मनमा केही पापहरू पलाउन सक्छ, नकारात्मक सोचहरू आउन सक्छन्। धर्म क्षेत्रमा चाहिँ एकदम नास्तिक तरिकाले बाध्यात्मक भएर तीर्थ व्रत धर्म कर्मतिर आशित चाहिँ तपाईँ मिथुन राशिलाई बनाइहाल्छ। त्यसकारण यो 2079 सालमा मिथुन राशिको चाहिँ के हुन्छ, धार्मिक क्षेत्रमा यसले चाहिँ केही न केही तपाईँको लागि चाहिँ सकारात्मक नकारात्मक यहाँ चाहिँ यसले दिन सक्ने भयो यो शनि ग्रहले। अब समग्रमा यो 2079 सालको चैत्र महिनामा भाग्यमानी राशिको रूपमा हामीले कसलाई लिनुपर्छ, मिथुनलाई, किनभने मासिक राशिफल हामी सूर्य भन्ने ग्रहको आधारमा तयार गर्छौँ। सूर्य भन्ने ग्रह कर्म भावमा छ भनेपछि त हामीले गरेको कर्ममा प्रतिफल, कार्यमा सिद्धि, भौतिक स्वरूप साधन जोड्न सक्ने, मान सम्मान मिल्न सक्ने, विशिष्ट व्यक्तिसँग भेटघाट हुन सक्ने, राज्य पक्षको निकायबाट हामीले सफलता प्राप्त गर्न सक्ने, गराइसी भौतिक स्वरूप साधनहरू जुटाउन सक्ने भन्ने खालको राम्रो फल दिइरहेको छ। नेतृत्व क्षमता राम्रो रहन सक्ने भयो, मान सम्मान मिल्ने भयो, सामाजिक प्रतिष्ठाहरू तपाईँको बढ्ने भयो, त्यो राम्रो भयो। अब मङ्गल ग्रह लग्नमा छ, माङ्गलिक पर्न गयो, मङ्गल लग्नमा हुँदा अलिकति केही चोटपटकका योगहरू तपाईँलाई आउन सक्छ र अलिकति ख्याल गर्नुपर्ने अवस्था रहन्छ। मान सम्मानमा तपाईँको अज्ञात केही न केही आघातहरू तपाईँलाई पुग्न सक्छ। लाभ स्थानमा राहु शुभ मानिन्छ, आम्दानीका पाटाहरू कहाँ कहाँबाट आइहाल्छन्, त्यसकारण नसोचेको ठाउँबाट धन अर्थोपार्जन आम्दानी बढ्न सक्ने अवस्था देखिन्छ भनेर भनिएको छ। त्यसकारण यहाँहरूले चाहिँ राम्रै फल प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा केतु भन्ने ग्रह छ, टेक्निकल पढाइ क्षेत्रमा राम्रो भयो, सन्तानको स्वास्थ्यमा भने विशेष ख्याल गर्नुपर्ने अवस्था रहने यहाँ चाहिँ देखिन्छ। यसरी चाहिँ मिथुन राशि समग्रमा हेर्दा भाग्यमानी राशि 2079 साल चैत महिनामा कर्मको प्रतिफल प्राप्त, त्यसै गरी यहाँहरूको लागि सुख प्राप्त गर्न सक्ने राम्रै देखिन्छ, राम्रो राशिको रूपमा लिन सकियो। त्यसैले अझै राम्रो रहोस् भन्नुको लागि तपाईँहरूले भगवान् विष्णु अनि त्यसै गरी आफ्नो घरको कुललाई मान्ने हरियो रङको लुगाहरू बढी से बढी प्रयोग गर्नुभयो भने मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला, अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर कामहरू गर्नुभयो भने आज धेरै राम्रो कामहरू बन्ने मिथुन राशिको लागि देखिन्छ। अब मिथुनपछि हामी जान्छौँ कर्कट राशि। अब तपाईँको माझमा हामी कर्कट राशिको बारेमा जानकारी दिन्छौँ, पक्कै पनि तपाईँ ध्यान दिएर सुन्नुहोला कर्कट राशिको कस्तो छ है त। अब यो चैत्र महिनामा हामी कर्कट राशिको चर्चा गर्छौँ। अब कर्कट राशि भन्ने बित्तिकै यहाँ चाहिँ चारको अङ्कमा रहन्छन्, यहाँ 5 हामी लेख्छौँ, 6, 7, 8, 9, 10 त्यसै गरी 11, 12, 1, 2, 3 यहाँ यसरी हामी अङ्कहरू लेखिरहेका छौँ। अब शनि अष्टम भावमा स्वगृह अवस्थामा रहनुहुन्छ है, शनि कुम्भ राशिमा रहनुभएको छ। यो कर्कट राशिको 2079 चैत्र महिनामा भविष्यवाणी गर्दैछौँ हामी। अब सूर्य चाहिँ यहाँको भाग्य भावमा रहेको छ, नवम भावमा सूर्य, बृहस्पति पनि यही ठाउँमा छ है, बृहस्पति यहाँ छ, अनि बुध भन्ने ग्रह पनि यहीँ रहेको छ, बुध ग्रह यहाँ छ, अनि त्यसपछि यहाँ चाहिँ राहु ग्रह, एक अङ्कमा के हुन्छ राहु र त्यसै गरी यहाँ चाहिँ शुक्र ग्रह रहेको अवस्था देखिन्छ, र यहाँ चाहिँ केतु भन्ने ग्रह रहनु भएको छ, केतु ग्रहको चाहिँ अवस्था यस्तो छ, र त्यसै गरी मङ्गल ग्रह 12 भावमा रहनु भएको छ,
मंगल ग्रह 12 भावमा ल हामीले यसरी चाहिँ तपाईको 2079 साल चैत्र महिनाको कर्कट राशिको भविष्यवाणी गर्दै छु। अब तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल चैत्र महिना कस्तो छ? अब मासिक राशिफलमा सूर्य ग्रहलाई परमका आधार मानिन्छ, ग्रहको राजा। यो कर्कट राशिको सूर्य भाग्य भावमा गएर बसेका छन्। अब नवम भावको सूर्य त्यति राम्रो मानिन्न। भावको हिसाबले यहाँ चाहिँ पाप बुद्धि, धर्म कर्मको क्षेत्रमा तपाईँको नकारात्मक सोचहरू आउने, मनमा केही पापहरू पलाउन सक्ने त्यस्तो खालको चाहिँ हुन्छ। त्यसकारण जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँले के गर्ने भन्दाखेरि नकारात्मक सोचहरूलाई त्याग्नुपर्छ। चैत्र महिना 2079 सालमा नकारात्मक सोचहरूलाई त्याग्नु पर्यो है, सकारात्मक किसिमको ऊर्जा लिनु पर्यो, त्यसरी अगाडि बढ्ने। अब यो सूर्य भन्ने ग्रह तपाईँको लागि जुन धनभावको हो, आर्थिक हिसाबले भने केही न केही यसले चाहिँ भाग्यले साथ त दिन सक्ने भयो, किनभने धनभावको मालिक भाग्य स्थानमा जाँदाखेरि भाग्यद्वारा अर्थ उत्पादन चाहिँ केही न केही हुन सक्ने अवस्था रहन सक्ने भयो। अब यो सूर्य भन्ने ग्रहले भाग्य भावमा लिँदाखेरि तपाईँको बृहस्पति ग्रह पनि यही ठाउँमा रहन्छ। बृहस्पति ग्रह आफ्नो रहँदाखेरि फेरि यसले चाहिँ केही न केही धार्मिक क्षेत्रमा लगानी लगाउनु पर्ने, धार्मिक क्षेत्रमा तपाईँको कर्म गर्नुपर्ने, विशिष्ट गुरुहरूसँग भेटघाट गर्नुपर्ने, गुरुको सेवा गर्नुपर्ने अवस्था रहन्छ, मठ मन्दिर धाउनु पर्ने अवस्था रहन्छ कर्कट राशिको लागि 2079 साल चैत्र महिनामा। यस्तो खालको राशिफल यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब यो कर्कट राशिको कर्मस्थानमा राहु छ, राहु र शुक्र कर्मस्थानमा तपाईँले गर्न खोजेको कामहरूमा विभिन्न किसिमका बाधा अवरोधहरू आइराख्ने, सोचेको कामहरू टाइममा नहुने होइन, यो अलिअलि चाहिँ कर्ममा अलिकति तपाईँलाई उताप चढावहरू बनाउन सक्ने भयो। त्यसकारण गरिरहेको जागिरी नोकरी, गरिरहेको व्यापार व्यवसाय, गरिरहेको क्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ काममा लगानी नहाल्दा राम्रो चैत्र महिनामा कर्कट राशिको लागि, अनावश्यक लगानीबाट बस्नुहोला, नयाँ कामको शुभारम्भ नगर्नुहोला, त्यसरी अगाडि बढ्नुपर्छ। अब त्यसरी अगाडि बढ्नुभयो भने राम्रो। शनि अष्टम भावमा छ, चोटपटक दुर्घटनाको योगहरू भन्छ, सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने, किनभने कर्कट लग्नमा यो शनि अष्टम भावमा कर्कट लग्नमा चाहिँ यसरी हेर्दाखेरि शनि त्यति राम्रो मानिन्न, यसले फलाम धातु सवारी साधन चोटपटक दुर्घटनाको योगहरू बनाउँछ। तर खोज अनुसन्धानको क्षेत्रमा भने शनिले राम्रो भयो। दाम्पत्य जीवन पारिवारिक क्षेत्रमा भने स्वास्थ्यमा बाधा, दाम्पत्य जीवन प्रेममा केही न केही उताप चढाव शनिले बनाइहाल्छ। त्यो कारणले गर्दा हामी अलिकति सावधानी रहनुपर्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल चैत्र महिनामा तपाईँको लागि मध्यम खालको देखिन्छ। अब रह्यो केतु ग्रह चतुर्थ भावमा, यसले पनि यहाँ पार्टनरमा धोकाहरू दिने भयो, घरैची उताप चढावहरू बनाउन सक्ने भए, यो कुरामा पनि सावधानी रहनुपर्ने अवस्था देखिन्छ। त्यसकारण अब कर्कट राशिले के गर्नु पर्यो भन्दाखेरि 2079 साल चैत्र महिना त्यति राम्रो तपाईँको लागि देखिएन, अब राम्रो होस् भन्नको लागि गरिरहेको कामलाई अगाडि बढाउनु राम्रो, अनावश्यक ठाउँमा लगानी नराख्ने, अग्रज गुरुजन मानिजनहरूको साथ र सहयोग, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्ने, र पार्टनरमा काम नगर्ने, पैसा चापटी नदिने, र ठुल्ठुला कामहरू नआट्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने अवस्था भयो, त्यसरी अगाडि बढ्नुहोला भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारण पढाइमा पनि त्यति धेरै राम्रो हुन्न, तर विद्यार्थी भिसा पढ्नलाई बाहिर जानेहरूको लागि पनि राम्रो देखिन्छ। त्यसकारण उच्च शिक्षा अध्ययन गर्न बाहिर जान चाहनुहुन्छ, विदेशको सोचहरू बनाउनु भएको छ, राम्रो भयो, त्यो अनुसार जाने र यहाँहरूले यसरी अगाडि बढ्नुहोला। र कर्कट राशिले विशेष गरेर आफ्नो घरको कुलहरू सम्झिने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यानि श्रीखण्डको टिकाहरू प्रायः लगाइराख्ने, त्यस्तो गर्नुभयो भने चैत्र महिना 2079 साल राम्रो हुनेछ कर्कट राशिको बारेमा। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। अब जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि 2079 साल चैत्र महिना कस्तो छ हामी जानकारी दिन्छौँ। उदाहरणसहित तपाईँले आफैले पनि जान्न सक्नुहुन्छ कसरी राशिफलहरू तयारी हुन्छन् र कसरी चाहिँ हामीले कुन कुन ग्रहबाट के फल प्राप्त गर्ने हुन्छ। जस्तै सिंह राशिको यहाँ 5 अङ्क भयो होइन, यहाँ हामीले 6 लेख्न सक्छौँ, 7, 8, 9, 10 अनि त्यसपछि 11, त्यसै गरी 12, यहाँ चाहिँ 1, 2, 3, 4 यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब सूर्य भन्ने ग्रह सिंह राशिको के छ, अष्टम भावमा छ। हेर्नुहोस् यो अष्टम भाव भनेको अलिकति तपाईँको भय त्रास चोटपटक होइन मृत्यु स्थानको भाव मानिन्छ, यो अलिकति खराब भाव मानिन्छ। अब यो बृहस्पति भन्ने ग्रह पनि यही ठाउँमा छ। हेर्नुहोस्
बृहस्पति भन्ने ग्रह तपाईँ सिंह राशिको लागि चाहिँ अष्टम भावमा छ, यो अष्टम भाव हो, यहाँ त्यति राम्रो भएन। बृहस्पति ग्रह यहाँ छ, बुध ग्रह पनि यहीँ छ, हेर्नुहोस् बुध ग्रह पनि चाहिँ के हुन्छ अष्टम भावमा छ। अब शनि सप्तम भावमा छ, शनि भनेको यहाँ छ सप्तम भावमा शनि। अब यो त्यसै गरी शनि पछाडि हामी अर्को के बुझ्छौँ भने जहाँ यहाँ एकको अङ्कमा राहु भन्ने ग्रह रहेका छन्, राहु र शुक्र एकको अङ्कमा, यसरी तपाईँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ केतु भन्ने ग्रह तेस्रो भावमा रहेका छन्, केतु ग्रह तेस्रो भावमा रहेका छन्। मङ्गल भन्ने ग्रह तपाईँको एकादशम भावमा रहेको छ, मङ्गल तपाईँको के छ आम्दानी स्थानमा, यहाँ चाहिँ आम्दानी स्थानमा मङ्गल रहेको छ। अब यसरी हेर्दाखेरि 2, 3, 2, 5, 6, 7, 8 ग्रहहरू यहाँ उपस्थित छन् र हाम्रो ज्योतिष शास्त्रमा 9 ग्रह हुन्छन् र चन्द्रमा ग्रहलाई यहाँ राखिएको छैन। चन्द्रमा ग्रहले दैनिक रूपमा चाहिँ राशिफलमा त्यति फलहरू दिन्छ, तर हामी मासिक राशिफलमा सूर्य भन्ने ग्रहलाई प्रमुख आधार मान्छौँ। अब यहाँ जति पनि तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ नि, 2079 साल चैत महिनामा सिंह राशिको चाहिँ लग्नको मालिक सूर्य अष्टम भावमा छ। अब बुझ्नुहोस्, तपाईँको शरीरको मालिक अष्टम भावमा यदि सूर्य छ भने, अब यहाँ सूर्य भन्ने बित्तिकै हड्डी सम्बन्धी कुरा भयो, तपाईँ हड्डीको समस्या आउँछ है, तपाईँलाई ढाडहरू पाटिने, टाउको भारी हुने, प्रेसर सम्बन्धी समस्या केही न केही यहाँ दिन सक्ने भयो अष्टम भावको सूर्यले तपाईँलाई समस्या बनाउँछ। अर्को अष्टम भावको सूर्यले के गर्छ भन्दा, खोज अनुसन्धानमा भने सिंह राशिले 2079 साल चैत्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो, आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने भाव हो, तन्त्र मन्त्र साधनामा अगाडि बढ्न सक्ने भाव हो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अष्टम भाव लग्नको मालिक सूर्य अष्टम भावमा गएर बसेको हुनाले यस्ता मान्छेहरू खोज अनुसन्धानमा सफलता प्राप्त गर्न सक्छन्, तन्त्र मन्त्रको साधनामा सफलता प्राप्त गर्न सक्छन्, गोप्य कुराहरू प्राप्त गर्न सक्छन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो कुरामा भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। तर चोटपटकको योगहरू, अग्नि भएको योगहरू देखिन्छ 2079 साल चैत्र महिनामा। अब यो बृहस्पति भन्ने ग्रह अष्टम भावमै छ, बृहस्पति ग्रह एउटा धार्मिक ग्रह हो र यो नवम भावको मालिक पनि हो। खोज अनुसन्धानको क्षेत्रमा कुनै पनि तपाईँको चाहिँ विज्ञान क्षेत्रमा अनुसन्धानको क्षेत्रमा अध्ययन गर्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो भयो, यो अष्टम भावमा बृहस्पति आफ्नो घरमा रहेको छ। त्यसकारण तीर्थ व्रतको योगहरू, तीर्थयात्राका योगहरू पनि बनाउन सक्ने भयो, यस्तो खालका योगहरू बनाउँछ। बुध कमजोर छ, बुधले छाला जान्ने, पेटको समस्याहरू केही न केही ल्याउन सक्ने भयो, त्यो कुरामा सावधानी भएर अगाडि बढ्ने भनेर भनिएका छन्। अब यो भाग्य भावमा राहु छ अनि त्यही ठाउँमा शुक्र छ, यहाँ चाहिँ राहुले के गर्छ तपाईँको धर्मकर्ममा अलिकति नास्तिक बनाउँछ, नकारात्मक सोचहरू सिंह राशिलाई 2079 साल चैत महिनामा दिन सक्ने अवस्था भयो। त्यसकारण अलिकति यहाँ नकारात्मक भयो, पितासँगको सम्बन्ध, गुरुजीसँगको सम्बन्धहरू बिगार दिन सक्ने भयो। अब यो सिंह लग्नमा सप्तम भावमा शनि छ, यसले दाम्पत्य जीवन, वैवाहिक जीवनमा प्रेममा उताप चढाव, 2079 साल सिंह राशिको लागि के छ दाम्पत्य जीवनमा उताप चढाव, प्रेममा उताप चढाव। यद्यपि शनि आफ्नो घरमा भएको हुनाले केही न केही अलिकति शुभफल त दिने भयो, तर पनि तपाईँहरूको लागि शनि सप्तम भावमा त्यति राम्रो भएन, वैवाहिक जीवनमा उताप चढाव, दाम्पत्य जीवनमा हानिकारक चाहिँ बनाइदिन सक्ने भयो। त्यसकारण अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। अब तेस्रो भावमा केतु छ, साहस प्रकारमा आत्मविश्वास बढ्ने भयो, दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू भन्ने भए, साथीभाइको सहयोगहरू समस्या दर्शाउँदा साथीभाइको साथ र समर्थन भने तपाईँलाई रहन सक्ने अवस्था देखिन्छ। जति पनि जुन सिंह राशिको व्यक्तित्वहरूको लागि चाहिँ पराकर्म दिने भयो, आर्थिक आम्दानीको हिसाबले राम्रो दिने भयो, धन अर्थोपार्जनको हिसाबले राम्रो रहन सक्ने भयो, मुद्दा मामिलामा केही विजय हासिल गर्न सक्ने भए, केही न केही केतु ग्रहले तपाईँलाई सफलता प्राप्त गर्न सकिन्छ, यहाँ चाहिँ राम्रो भयो। अब यो मङ्गल ग्रह एकादशम भावमा छ, 2079 साल चैत्र महिनामा सिंह राशिले आम्दानी राम्रो गर्न सक्नुहुन्छ। तपाईँ होटेलको क्षेत्रमा हुनुहुन्छ, राम्रो छ, तपाईँ जग्गा जमिनको क्षेत्रमा कार्यहरू गर्दै हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। फोर्स लाइनमा, आर्मी पुलिस, कुनै पनि क्षेत्रमा जागिरी नोकरीहरू गर्नुहुन्छ, त्यो पनि क्षेत्रमा राम्रो, विदेशमा सेक्युरिटी गार्डहरू कुनै कामहरू गरिराख्नु भएको छ, त्यो पनि राम्रो, यस्तो क्षेत्रमा भने तपाईँलाई राम्रो हुनेछ। समग्रमा गरिरहेको काम, गर्दै आइरहेको काममा
ठिकै खालको योग रहेको छ। नयाँ काम नगर्नुलाई लगानी नहाल्ने, धर्मस्थानको ग्रह बुध पनि अष्टम भावमा छ, यसले के गर्छ धन पैसा तपाईँको खर्च वृद्धि पनि बनाइदिन्छ, अनावश्यक खर्च रहन सक्ने अवस्था पनि रह्यो। आर्थिक हिसाबले अलिकति हानि नोक्सानी छ तर लाभ स्थानमा मङ्गल छ, यसले आम्दानी केही न केही बढाउँछ। तपाईँको जग्गा जमिन जोड्नु पर्ने, घरैसी कामहरू अगाडि बढाउनु पर्ने, जग्गा किन्दा चाहिँ फाइदा रहन सक्ने भयो। कृषि क्षेत्रमा भने राम्रो देखिन्छ, भौतिक सुरसाधन कृषि हरेक कुरामा लाभ प्राप्त गर्न सक्ने नि भए राम्रो योगहरू यहाँ बनाइदिन्छ, भाग्यले साथ दिन्छ। मङ्गल ग्रह सकारात्मक ऊर्जाहरू सिंह राशिको लागि 2079 साल चैत्र महिनामा देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गरिहाल्यौँ, अब यो सिंह राशिपछि हामी अर्को राशि कन्या राशिको बारेमा चर्चा गरौँ है त। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल चैत्र महिना कस्तो रहन्छ, किनभने वर्षको अन्तिम महिना हो होइन। कन्या राशि यहाँ 6 अङ्क 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5 यो तपाईँको भयो है। अब यसमा हामी कन्या राशिको लागि बताइरहेका छौँ, कन्या राशिको सूर्य सप्तम भावमा छ, कन्या राशिको के छ सूर्य सप्तम भावमा छ। अब यो बृहस्पति भन्ने ग्रह छ, बृहस्पति ग्रह पनि सप्तम भावमा छ, अनि बुध ग्रह पनि के छ सप्तम भावमा छ। अब त्यसपछि शनि भन्ने ग्रह छैटौँ भावमा छ, शनि ग्रह छैटौँ भावमा, अनि मङ्गल ग्रह भन्नुहुन्छ भने कर्म भावमा रहेको छ। मङ्गल ग्रह, मङ्गल ग्रह कर्म भावमा रहेको छ। यहाँ राहु भन्ने ग्रह हुन्छ, राहु ग्रह, त्यसै गरी यहाँ चाहिँ केतु भन्ने ग्रह, राहु र केतु भन्ने ग्रह रहन्छ। अब त्यसपछिको योगअनुसार यहाँ चाहिँ राहु त्यहाँ होइन, राहु त्यसपछि केतु यहाँ छ, यहाँ चाहिँ शुक्र भन्ने ग्रह छ है त। यसरी तपाईँको कन्या राशिको लागि यस्तो अवस्था देखिन्छ। अब यहाँ हामी विशेष गरेर 2079 सालमा चैत्र महिनामा जति पनि कन्या राशिका व्यक्तित्व छौँ, यो कन्या राशि हुने व्यक्तिहरूलाई कस्तो चाहिँ खालको चाहिँ फलहरू प्राप्त गर्न सक्छौँ। अब सूर्य तपाईँको सप्तम भावमा रहनु राम्रो मानिन्न, पार्टनरमा समस्या। 2079 सालमा जति पनि कन्या राशि हुनुहुन्छ यो चैत्र महिना पार्टनरमा धेरै समस्या देखियो, पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, अनि वैवाहिक जीवन र प्रेम दाम्पत्य जीवनमा पनि उताप चढाव दिन्छ चैत्र महिना। यसले चाहिँ दाम्पत्य जीवनमा तपाईँलाई हानिकारक बनाउन सक्ने भयो है, दाम्पत्य जीवनमा असमझदारीहरू बढाउन सक्ने अवस्था भयो। त्यसरी यहाँ नकारात्मक प्रभावहरू, सूर्यको फलहरू हामीले त्यति सहयोगहरू प्राप्त गर्न सकिन्नौँ। तर बृहस्पति ग्रह स्वगिरी अवस्थामा छ है, केही न केही शुभ फल त यसले दिन्छ, तर पनि सप्तम भावमा बृहस्पति जहाँ बस्यो त्यही बिगारिदिने काम गर्छ। वैवाहिक जीवनमा केही न केही उताप चढाव, तर पनि विवाहका कुराहरू आउन सक्छन्। बृहस्पति भनेको विवाहको कुरा हो, त्यसकारण चैत महिनामा विवाहका योजनाहरू बन्ने, अब अर्को वर्षमा विवाहहरू गर्न सक्ने भयो कन्या राशि हुनेहरूको लागि चाहिँ। यो विशेष गरेर महिलाहरूको लागि बृहस्पति ग्रहले विवाहको लगनहरू ल्याइरहेको हुन्छ। प्रेमको कुराहरूमा चाहिँ यो बृहस्पति ग्रहले केही न केही जोड्न खोजिरहेको हुन्छ, आफ्नै घरको बृहस्पति हो, केही न केही हल्का शुभ फल त दिन सक्ने अवस्था भयो। तर पनि यो जुन कन्या राशिको लागि चाहिँ के छ भन्दा, सूर्य बुध झन् नीच अवस्थामा छ, लग्नको मालिक नीच रहँदा मान सम्मानमा तपाईँलाई आघात पर्न सक्छ। तपाईँले जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने है, तपाईँले राम्रो गर्नुहुन्छ, आफ्नो मेहनत गर्नुहुन्छ, अरूलाई फाइदा हुनसक्छ। त्यसकारण कन्या राशिले पार्टनरमा काम नगर्ने, अरूको लागि धेरै मेहनत नगर्ने, कर्मस्थानको तपाईँको बुध नीच अवस्थामा, कर्मस्थानमा मङ्गल छ। अब बुझ्नुहोस् मङ्गलले केही सकारात्मक ऊर्जा चाहिँ दिने भयो, किनभने तपाईँ आर्मी पुलिसको क्षेत्रमा जागिरी नोकरीमा हुनुहुन्छ, होटेल जन्नीमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, ठेकापट्टामा हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ भने मङ्गल ग्रहले तपाईँ कन्या राशिलाई चाहिँ राम्रै फलहरू दिन सक्ने अवस्था दिन देखिन्छ। राम्रो भयो, खोज अनुसन्धान हरेक कुरामा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब धनस्थानमा केतु गरेर बसेको छ, अनावश्यक खर्च चैत्र महिनामा कसको छ कन्या राशिको,
अनावश्यक ठाउँमा खर्च बनाइदिन्छ, कुरो भन्नु भयो नि। त्यही भएर यो चैत्र महिना खर्चको महिना कसको छ, जुन कन्या राशिको चाहिँ खर्च वृद्धि रहन सक्ने भयो, विलासिताको क्षेत्रमा खर्च बढी हुने भयो, लाउने खानेको क्षेत्रमा खर्च बढी हुन सक्ने भयो। त्यसकारण अनावश्यक खर्च वृद्धि र लगानीबाट जोगिनुपर्ने कन्या राशिको लागि 2079 साल यहाँ देखिन्छ। सबभन्दा कन्या राशिको लागि राम्रो फल भनेको के छ भन्दा, यो शनि ग्रहले छैटौँ भावमा शनि रहँदा शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नु नै भए, मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्नु नै भए है, अनि त्यसै गरी भौतिक सुरक्षा साधनहरू जुटाउन सक्नु नै भए, फलाम धातुजन्य व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो शनि भन्ने ग्रहले तपाईँलाई नराम्रो व्यवहार जसले गर्छन् नि ती शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ 2079 साल चैत्र महिनामा। तपाईँको शत्रुहरूले तपाईँको सामु घुँडा टेक्नेछन्, तपाईँको शरणमा आइपर्नेछन्। त्यसकारण शनि यहाँ सकारात्मक छ, शनिले मुद्दा मामिला कलह स्वास्थ्यमा पनि यसले सुधारात्मक योगहरू ल्याउँछ। जति पनि कन्या राशि हुनुहुन्छ चैत्र महिनामा केही स्वास्थ्यमा सुधार योग ल्याउँछ। त्यसरी चाहिँ यहाँ यस्तो खालको फलहरू हामीले देख्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण यो शनि भन्ने ग्रह 2079 सालमा कन्या राशिको लागि राम्रो भयो। त्यसकारण फलामजन्य कुराहरूमा राम्रो, धातुजन्य कुराहरूमा राम्रो, मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सकिने हुन्छ। सवारी साधन गाडी मोटर जोड्नेहरूको लागि चाहिँ शनिले राम्रो फल दिन सक्छ, सकारात्मक ऊर्जाहरू दिन सक्छ। त्यसकारण यो शनिले राम्रो, कर्मस्थानमा मङ्गल छ, तपाईँको लागि साहस पराक्रममा आत्मविश्वास र फोर्स लाइन जागिरी नोकरी कृषि जग्गा जमिनको क्षेत्रमा लगानी यो मङ्गल ग्रहले यहाँ दृष्टि दिइरहेको छ। कृषि क्षेत्रमा राम्रो सफलता प्राप्त, घर निर्माण, भौतिक स्रोत साधन जोड्ने मङ्गलले सकारात्मक ऊर्जाहरू 2079 साल चैत्र महिनामा कन्या राशिको लागि राम्रो दिने भयो। त्यसकारण घर परिवार आफन्तको साथ र सहयोगले कामहरू गर्नु, मातृपक्षको सम्बन्ध राम्रो बनाउनु र कृषि क्षेत्रमा अगाडि बढ्नु र तपाईँको जग्गा जमिन किन्नु राख्नु, जग्गा जमिनको क्षेत्रमा राम्रो भयो। व्यापार व्यवसाय गरिरहेको व्यक्तिलाई राम्रो सफलता, नोकरी क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ, प्रशासनतिर हुनुहुन्छ, कृषिजन्य क्षेत्रमा हुनुहुन्छ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने राम्रो योगहरू दिने भयो। अब भाग्य स्थानमा तपाईँको राहु छ, राहु उच्च अवस्थामा हो, जहाँ विशेष गरेर राहु यहाँ होइन, माफ गर्नुहोला, हामीले तपाईँलाई चाहिँ राहु तपाईँको यहाँ अष्टम भावमा छ अनि त्यसपछि शुक्र यहाँ छ। अब यो राहु अष्टम भावमा तपाईँ खोज अनुसन्धानमा केही काम गर्न सके तर चोटपटकका योगहरू छ। शुक्र भन्ने तपाईँको के भन्छ विलासिताको क्षेत्रमा अनावश्यक खर्चहरू बढाइदिन्छ र धर्म कर्मको क्षेत्रमा तपाईँको तीर्थपत्रको योगहरू कुनै खोज अनुसन्धान क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था रहन सक्ने। समग्रमा हेर्दा तपाईँहरूको लागि नयाँ कामभन्दा गरिरहेको काममा कन्या राशि 2079 साल सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। अब राम्रो होस् भन्नको लागि हरियो लुगाको बढी प्रयोग गर्नुहोला, आफ्नो घरको कुल देवताहरू मान्नुपर्ने हुन्छ, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो सफलता मिल्छ। अब हामी तपाईँको माझमा कन्यापछि तुला राशिको चर्चा गर्छौँ है। अब जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2079 साल जाँदा जाँदै चैत्र महिना कस्तो छ होइन, हामी जानकारी दिन्छौँ, तपाईँ एकदमै सावधानी रहनु प्रयास गर्नुपर्छ होइन। ल यहाँ हामी तुला राशि यो 7 को अङ्क भयो, त्यसै गरी 8, 9, 10, 11 त्यसै गरी 12, 1, 2, 3, 4, 5, 6 यो अनुसार त तपाईँको यहाँ अङ्कहरू लेखिएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। अब सूर्य चाहिँ छैटौँ भावमा आएको छन्, सूर्य छैटौँ भावमा, बृहस्पति ग्रह पनि छैटौँ भावमा, अनि बुध ग्रह तपाईँको छैटौँ भावमा, अब यहाँ चाहिँ सप्तम भावमा राहु ग्रह छ, राहु ग्रह सातम भावमा शुक्र ग्रह पनि छ, राहु र शुक्र अनि लग्नमा केतु ग्रह छ, लग्नमा केतु ग्रह अनि त्यसै गरी तपाईँले बुझ्नुपर्ने छ यहाँ चाहिँ मङ्गल, मङ्गल चाहिँ भाग्य भावमा आइरहेको छ। अब यहाँ त्यसै गरी शनि चाहिँ यहाँ के छ पञ्चम भावमा आएर बस्नु भएको छ, शनि चाहिँ यहाँ बस्नुहुन्छ। अब
जति पनि तुला राशि हुनुहुन्छ तपाईँको 2079 सालको चैत्र महिना कस्तो छ? अब यो तुला राशिको लागि चाहिँ यहाँ सूर्य ग्रह राम्रो भयो, त्यसकारण भाग्य उदयको योगहरू रहने, कार्यमा सफलता प्राप्त गर्न सक्ने राशिको रूपमा हामीले के गर्न सक्छौँ, तुला राशिलाई लिन सक्छौँ। किनभने सूर्य भन्ने ग्रह छैटौँ भावमा छ, छैटौँ भावमा सूर्य रहँदा के हुन्छ, मुद्दा मामिलामा तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ है, शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मै हो भन्ने जुन शत्रु हुन्छन् तिनी घुँडा टेक्ने छन् र ती शत्रुहरूलाई तपाईँले सजिलै हराउन सक्ने सम्भावना तुला राशिको लागि देखिन्छ 2079 साल चैत्र महिनामा। अब मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ, छैटौँ भावमा सूर्य मुद्दा मामिलामा विजय हासिल गर्न सक्नु, अनि भौतिक स्रोत साधन जुटाउन सक्नु, व्यापार व्यवसायको क्षेत्रमा राम्रै प्रगति गर्न सक्नु भन्ने बुझिन्छ, र स्वास्थ्यमा केही सुधार चाहिँ सूर्य भन्ने ग्रहले बनाउँछ। त्यसकारण 2079 सालमा चैत्र महिनामा तुला राशिको लागि सूर्यले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। बृहस्पति ग्रह यही ठाउँमा छ, बृहस्पति ग्रह यही ठाउँमा भनेको दाजुभाइ स्थानको ग्रह पनि भयो, दाजुभाइ आफन्त सँगको सम्बन्धमा यसले बृहस्पति ग्रहले के गर्छ, राम्रो नराम्रो दुवै खालको फलहरू दिने भयो। दाजुभाइ स्थानको ग्रह छैटौँ भावमा तर आफ्नो घरमा छ, त्यसले यसले चाहिँ राम्रो नराम्रो दुईटै खालको फल दिने भयो। बुध ग्रह तपाईँको लागि राम्रो छैन, बुध ग्रह नीच अवस्थामा छ, तपाईँको छालाजन्य रोगहरू, पेट सम्बन्धीको समस्याहरू, केही न केही ढाड जोड्नीको समस्याहरू आउन सक्छ। सूर्य छैटौँ भावमा ढाडको समस्या पनि हो, त्यस कारण यही कुराहरूमा पनि अलिकति ख्याल गरेर अगाडि बढ्ने। र शनि पञ्चम भावमा छ, प्राविधिक विषयहरू पढिराख्नु भएको छ भने शनिले साइन्स जस्ता विषयहरू, मेडिकल क्षेत्रका विषयहरू, टेक्निकल मेकानिकल इन्जिनियरिङ सेक्टरका विषयहरू पढ्नु भएको छ भने शनिले तपाईँलाई प्राविधिक विषयहरूमा राम्रो फल दिने भयो, विद्यार्थी विषय विदेश जानेहरूको लागि राम्रो फल दिन्छ। मङ्गल भाग्य स्थानमा छ, यसले चाहिँ धर्मकर्मको क्षेत्रमा गुरुजन अन्य व्यक्तिसँगको सम्बन्ध बिगार्छ, त्यसकारण धर्मकर्ममा मन नजानी यो ग्रहले चाहिँ गुरुजनसँगको सम्बन्धहरू बिगार्न सक्ने अवस्था देखिन्छ। लग्नमा केतु छ, मान सम्मानमा आघात हुनसक्छ, जसलाई राम्रो गर्यो त्यही नै राम्रो हुने। सप्तम स्थानमा शुक्र र राहु प्रेम क्षेत्रमा अलिकति समस्या देखिन्छ, त्यसकारण सप्तममा राहु भनेको धेरै विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा असमझदारी, प्रेममा हुनुहुन्छ भने प्रेममा उताप चढावहरू बनाउन सक्ने भयो। त्यसकारण विपरीत लिङ्गीबाट जोगिनु पर्ने हुन्छ, शुक्र र राहुसँगै रहनु त्यति राम्रो भएन। त्यसकारण प्रेमको मामलामा भने 2079 साल चैत्र महिनामा तुला राशिको लागि नराम्रो देखिन्छ। अब समग्रमा के हो भन्दाखेरि, जुन गोचरीय हिसाबले हेर्दाखेरि सूर्य ग्रहको आधारमा मासिक राशिफल हेर्दाखेरि 2079 साल चैत्र महिना तुला राशि भनेको भाग्य मानी राशिको रूपमा सफलता उन्मुख प्राप्त गर्ने राशिको रूपमा रहन सके देखिन्छ। त्यसकारण तपाईँहरूको लागि चाहिँ 2079 साल चैत्र महिनामा सूर्यको सकारात्मक ऊर्जाहरू छ, र अझै राम्रो होस् भन्नको लागि श्रीखण्डको टिकाहरू लगाउने, आफ्नो कुलदेउताहरू सम्झिने यी कामहरू गर्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ, तुलापछि हामी वृश्चिक राशि, तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ एकदमै सावधानी भएर ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ, तुलापछि वृश्चिक राशि। अब तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि वृश्चिक राशि अन्तर्गत नवग्रहहरूको के कस्तो फलहरू यहाँले भोग्दै हुनुहुन्छ, कुन कुन ग्रहले कस्तो कस्तो खालको फलहरू दिन्छन् हामी बताउँछौँ। जस्तै अब वृश्चिक राशिको लागि यहाँ 8 अङ्क भयो, यहाँ 9 अङ्क भयो, त्यसै गरी यहाँ चाहिँ 10 भयो, यहाँ 11 भयो, र त्यसै गरी यहाँ चाहिँ 12, 1, 2, 3, 4, 5, 6, 7 भयो। अब यसरी हामीले चाहिँ विशेष गरेर तपाईँको माझमा वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। अब वृश्चिक राशिको सूर्य कहाँ छ भन्दाखेरि सूर्य पञ्चम भावमा छ, यो सूर्य भन्ने ग्रह पञ्चम भावमा छ, बृहस्पति भन्ने ग्रह पनि पञ्चम भावमा रहेको छ, र त्यसै गरी बुध भन्ने ग्रह पनि पञ्चम भावमा रहेको छ। अब शनि चतुर्थ भावमा आफ्नै घरमा सुग्री अवस्थामा शनि रहनु भएको छ, अनि त्यसै गरी यहाँ चाहिँ राहु ग्रह छैटौँ भावमा रहनु भएको छ, राहु अनि त्यसै गरी शुक्र ग्रह पनि छैटौँ भावमा रहनु भएको छ। त्यसै गरी केतु भन्ने ग्रह 12 भावमा रहनु भएको छ,
केतु ग्रह यहाँ 12 भावमा र मंगल भन्ने ग्रह कहाँ हुनुहुन्छ अष्टम भावमा रहनु भएको छ। अब यी ग्रह 8 ग्रह हामी त ज्योतिष शास्त्रमा 9 ग्रह मान्छौँ र चन्द्रमालाई यहाँ समावेश गरिएको छैन। अब जति पनि वृश्चिक राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि 2079 साल जुन चैत्र महिना कस्तो रहन्छ, सूर्य भन्ने ग्रह पञ्चम स्थानमा छ, पढाइको क्षेत्रमा यसले राम्रो नराम्रो दुईटै खालको फलहरू तपाईँलाई दिन सक्ने भयो, त्यसकारण पढाइमा अलि मेहनत चाहिँ बढाउनुहोस् है। बृहस्पति त्यही ठाउँमा भएको हुनाले बृहस्पतिले तपाईँको पढाइ र बौद्धिकता ज्ञानमा केही न केही बढुवा दिन्छ, यसले राम्रो सफलता दिने भयो। तर बुध भन्ने ग्रह निच अवस्थामा छ, अलिकति ख्याल गर्नुपर्ने भयो, त्यसकारण तपाईँले चाहिँ अलिकति म्यानेजमेन्ट क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ राम्रो भयो, डक्टरी लाइन क्षेत्रमा अध्ययन गर्नुभएको छ, मेजर इङ्ग्लिस जस्तो विषयहरू लिनुभएको छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ भने तपाईँहरू जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल चैत्र महिनामा शुभ र राम्रो फल प्राप्त गर्न सक्ने शुभ देखिएको छ भनेर ज्योतिष शास्त्रमा यहाँ लेखिएको छ। अब त्यसपछिको कुरो के आउँछ भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अब यो छैटौँ भावमा राहु गएर बस्नु भनेको राम्रो छ है। तपाईँ जति पनि वृश्चिक राशिको हुनुहुन्छ यो राहुले शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा विजय हासिल गर्न सकिन्छ, शत्रुलाई हराउन सकिन्छ। तर श्रीमती स्थानको ग्रह प्रेमिका स्थानको ग्रह छैटौँ भावमा जानु भनेको फेरि दाम्पत्य जीवन प्रेमको क्षेत्रमा वैवाहिक जीवनमा भने तपाईँ वृश्चिक राशिको लागि 2079 साल चैत महिना त्यति राम्रो देखिन्न। त्यसकारण जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ बहुतै सावधानी भएर अगाडि बढ्ने भन्ने खालको योगहरू यहाँ देखिन्छ, किनभने प्रेमको कारक ग्रह श्रीमती स्थानको कारक ग्रह छैटौँ रोगको घरमा शत्रुको घरमा गएर बस्यो भने यसले वैवाहिक जीवनमा दाम्पत्य जीवनको क्षेत्रमा प्रेमको क्षेत्रमा समस्या उत्पन्न गर्छ। प्रेमिकाको लागि केही खर्च गर्नुपर्ने हुन्छ, प्रेमिकासँग केही झगडा र विवाद हुनसक्छ, श्रीमती स्थानको चाहिँ स्वास्थ्यमा बाधा हुनसक्छ, वैवाहिक जीवनमा उताप चढाव मुद्दा मामिलाको योगहरू बनाउन सक्छ। त्यसकारण वृश्चिक राशिको 2079 साल चैत्र महिनामा प्रेम दाम्पत्य जीवन र पार्टनरको क्षेत्रमा राम्रो अवस्था देखिन्न। अब लग्नको मालिक मङ्गल अष्टम भावमा छ, चोटपटक दुर्घटनाको योग व्यापक छ, सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्ने, अग्निजन्य कुनै पनि मेसिन उपकरण जस्ता चिजहरूबाट चोटपटक दुर्घटनाको योग बन्न सक्ने अवस्था देखिन्छ। अब रह्यो गरिरहेको कामहरूबाट राम्रै सफलता प्राप्त गर्ने, कर्मस्थानको ग्रह पञ्चम भाव त्रिकोणमा कर्मको प्रतिफल वृश्चिक लग्नमा सूर्यले सकारात्मक भाव फल दिन्छ, त्रिकोणमा सूर्य छ, केही न केही शिक्षाको क्षेत्रमा बौद्धिकताको क्षेत्रमा सन्तानको उच्च क्षेत्र शिक्षाको क्षेत्रमा भने तपाईँहरू जति पनि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्ने वृश्चिक राशिको शुभ र राम्रो रहेको छ 2079 साल चैत्र महिनामा त्यो राम्रो भयो। अब शनि भनेको फलामको कारक हो, चतुर्थ भावमा शनि छ, शनिले के गर्छ सवारी साधन गाडी घोडा जोड्नलाई भौतिक स्वर साधन जुटाउनलाई राम्रो भयो, पार्टनरमा भने समस्या हुन्छ, पारिवारिक उताप चढाव चाहिँ बनाउँछ, शनि ग्रह आफ्नै घरमा भएको हुनाले केही न केही शुभ फल त दिने भयो, यसले गाडी सवारी साधन घरेसी भौतिक स्वर साधन घरका काम गर्नुपर्ने हुने भयो। तर पनि शनिले चतुर्थ भावमा के गर्छ यसले चाहिँ भावी हिसाबले नराम्रै फल दिने भन्ने बुझिन्छ, तर आफ्नो घरमा छ, ज्योतिषीय मान्यता के छ भने आफ्नो घरमा मित्रवत अवस्थामा सुग्री अवस्थामा भएको अवस्थामा उच्च अवस्थामा भएको अवस्थामा राम्रो फल दिने भएको हुनाले शनिले सवारी साधन गाडी मोटर त्यस्तो जोड्नेहरूको लागि राम्रो दिने भयो। केतु ग्रह 12 स्थानमा खर्च बढाउने भयो, ससाना रोगहरूले स्वास्थ्यमा बाधा दिन सक्ने भए अलिकति सावधानी रहनुपर्छ। समग्रमा जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँहरूको लागि अध्ययन अध्यापन र बौद्धिकताको क्षेत्रमा राम्रो भयो, गरिरहेको कर्मको क्षेत्रमा राम्रो, शत्रुलाई परास्त गर्न सकिने भयो, तर चोटपटकका योगहरू व्यापक छन् अनि कार्यमा बाधा अर्चनका योगहरू बेला मौकामा आउँछन्, अलिकति सावधानी रहेर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब वृश्चिक राशिपछि हामी धनुराशिको चर्चा गर्छौँ। तपाईँ जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ अब यो धनुराशि हुने व्यक्तिहरूको लागि कस्तो फल छ भन्ने कुरा हामी चर्चा गर्ने हो। अब यहाँ विशेष गरेर हामी धनुराशिको बारेमा चर्चा गर्छौँ। धनु भनेको 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8 यस्तो रहेको हुन्छ। अब धनुराशिको लागि सूर्य चतुर्थ भावमा
सूर्य यहाँ, बृहस्पति यहाँ, बुध ग्रह यहाँ छ। अब शनि तेस्रो भावमा, अनि त्यसैगरी के छ, मंगल सप्तम भावमा, अनि राहु पञ्चम भावमा, शुक्र पनि पञ्चम भावमा, अनि त्यसैगरी सातको अङ्कमा केतु भन्ने ग्रह है। यो आधारमा हामी 2079 साल चैत्र महिनामा धनु राशिको भविष्य कस्तो छ हामी जानकारी दिन्छौँ। तपाईँ जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि यो सूर्य भन्ने ग्रह चतुर्थ भावमा रहँदाखेरि 2079 सालमा धनु राशिका व्यक्तिले घरैसी काममा बढी समय दिनुपर्ने अवस्था देखिन्छ। अर्को परस सूर्य भन्ने ग्रह चतुर्थ भावमा रहँदाखेरि यहाँहरूको लागि पारिवारिक केही उताप चढाप पनि अवस्था देखिन्छ। बुध ग्रह कर्मस्थानको निज पनि छ, गरिरहेको काममा केही नकारात्मक किसिमको प्रभावहरू आउन सक्ने भयो। कर्मको प्रतिफल त्यति धेरै नमिल्न सक्ने अवस्था रहने भयो, किनभने कर्मस्थानको मालिक बुध के छ, निच अवस्थामा रहेको छ। त्यसकारण अलिकति काममा मेहनत गर्नुपर्छ। तर यो सूर्य भन्ने ग्रहले सप्तम पूर्ण दृष्टि कर्मस्थानमा दिएको हुनाले कर्म गर्नुहोस्, तपाईँले केही न केही शुभफल प्राप्त गर्न सकिन्छ, राज्यको निकायबाट केही न केही प्रतिफल प्राप्त गर्न सकिन्छ। यो यसरी राम्रो भयो। बृहस्पति ग्रह चतुर्थ भावमा स्वगिरी अवस्थामा छ, भनेपछि यसले धार्मिक, तपाईँको घरमा धार्मिक क्षेत्रका कुराहरू हुन सक्ने भए, अनि त्यसै गरी तपाईँको चाहिँ आफ्ना घरका कुलहरू मान्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने भए, र तपाईँको घरमा सल्लाह गरेर पारिवारिक तपाईँको योजनाहरू बनाएर अगाडि बढ्नुभयो भने लग्नको मालिक बृहस्पति पनि हो, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो शनिलाई तेस्रो भावमा राम्रो मानिन्छ। यहाँ जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको 2079 साल चैत्र महिनामा शनिको राम्रो फल छ। अब शनि तेस्रो भावमा रहनुले के हुन्छ, तपाईँलाई धन दिन्छ, पराक्रम दिन्छ, दाजुभाइ आफन्तसँगको सम्बन्धहरू यसले राम्रो बनाउन सक्ने हुन्छ, फलामजन्य धातुजन्य कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ, गाडी मोटर सवारी साधन जोड्न चाहनुहुन्छ, धनु राशिले सकारात्मक फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी स्थानको मालिक पनि हो शनि, धन पैसा आय आर्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो शनि भन्ने ग्रहले शत्रुलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्ने योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। त्यसकारण जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, 2079 सालमा चैत्र महिनामा तपाईँलाई पराक्रम बढ्नेछ, आत्मविश्वास बढ्नेछ, दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्, कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको योग छ। माङ्गलिक बन्नुभएको छ, सप्तम स्थानमा मङ्गलको गोचर, यसले चाहिँ दाम्पत्य जीवन र प्रेमको क्षेत्रमा भने धनु राशिलाई 2079 साल चैत्र महिनामा नोक्सानी पुर्याउँछ। पार्टनरमा काम गर्दै नगर्ने, प्रेम क्षेत्रमा अनावश्यक बाहनाबाजी गर्दै नगर्ने, दाम्पत्य जीवनमा अनावश्यक समस्याबाट दूर हुने प्रयास गर्ने, यसले वैवाहिक जीवनमा प्रेम र दाम्पत्य जीवनको क्षेत्रमा उताप चढाव तपाईँलाई बनाउँछ। जति पनि तपाईँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि हानि गर्ने देखिन्छ। अब रह्यो पञ्चम स्थानमा राहु ग्रह छ, शुक्र त्यही ठाउँमा छ, तपाईँले कम्प्युटर आइटी टेक्निकल राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र भएको क्षमता, आफूभित्र भएको ज्ञानलाई तपाईँले अगाडि बढाउनु भयो भने धनु राशिले सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। अब यहाँ के बुझ्नुहोस् भने, जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले आज राम्रो बनाउनुको लागि 2079 साल चैत्र महिना राम्रो बनाउनुको लागि आफ्नो घरको कुलहरू मान्ने, गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन लिने, किनभने भाग्य स्थानको मालिक सूर्य यहाँ तपाईँको चतुर्थ भावमा आइरहेको छ, जहाँ बृहस्पतिसँग गएर बसिएको छ। अग्रज व्यक्ति, घरका परिवारको व्यक्तिहरू, गुरुजन, उहाँहरूको सल्लाह लिएर योजना बनाएर कामहरू गर्नुभयो भने 2079 साल चैत्र महिनामा धनु राशिलाई राम्रो रहेको छ। त्यसकारण फलाम धातुजनीको क्षेत्रमा हुनुहुन्छ, शिक्षा तपाईँको ज्ञान दिने ठाउँमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने धनु राशि 2079 साल चैत्र महिना यहाँहरूको लागि शुभ र राम्रो महिनाको रूपमा लिन सकिन्छ। घरको कुल मान्नुहोला, तपाईँले चाहिँ पहेँलो लुगाहरू बढी प्रयोग गर्नुहोला, धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ।
जति पनि तपाईं मकर राशि हुनुहुन्छ यहाँहरूले एकदमै ध्यान दिएर हेर्ने प्रयास गर्नुहोला। चैत्र महिना तपाईंको लागि कस्तो रहेको छ मकर राशिको हामी जानकारी दिन्छौँ। अब यो मकर राशिको लागि यहाँ 10 को अंक रहने भयो, यहाँ 11, यो 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब यो तपाईंको हुन्छ। अब यहाँ चाहिँ विशेष गरेर शनि यहाँ छ, अनि त्यसै गरी सूर्य यहाँ छ, अनि बृहस्पति यहाँ छ, र बुध ग्रह यहाँ छ, र त्यसै गरी राहु र शुक्र यता चतुर्थ भावमा, केतु भन्ने ग्रह कर्म भावमा, केतु ग्रह कर्म भावमा रहने भयो, र त्यसै गरी मङ्गल ग्रह छैटौँ भावमा रहन्छ। ल हेर्नुहोस् है, अब 2079 साल चैत्र महिनामा मगर राशि भन्ने जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ मगर राशिले कस्तो फल प्राप्त गर्नुहुन्छ त भन्ने कुरा हामीले जान्नुपर्छ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल चैत्र महिना तपाईँको लागि मकर राशिको सूर्य तेस्रो भावमा छ, सूर्य तेस्रो भावमा गोचरी हिसाबले तपाईँको लागि राम्रो मानिन्छ। सूर्यले के दिन्छ मकर राशिलाई, आत्मविश्वास दिन्छ, तपाईँमा एक किसिमको जोस आउने, उमङ्ग आउने, आत्मविश्वास आउने, नेतृत्व गर्न सक्ने क्षमताहरू प्राप्त रहन सक्ने भयो। अब पराकर्म भावमा बसेको सूर्यले के गर्छ तपाईँमा दाजुभाइ आफन्त साथीहरूको साथ र सहयोगले तपाईँको एक किसिमको जोस जाँगर बन्छ, आम्दानी राम्रो गर्न सक्नुहुन्छ। तेस्रो भावमा सूर्यको गोचर आयो भने धन राम्रो कमाउन सक्ने अवस्था भयो, र त्यसै गरी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, विगतमा बाँकी रहेका कामहरू बनाउन सक्नुहुन्छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। एक किसिमको चाहिँ के हुन्छ सकारात्मक ऊर्जाहरू 2079 साल चैत्र महिनामा मकर राशिले प्राप्त गर्न सक्ने भयो। त्यसकारण यो मकर राशिको लागि 2079 साल भाग्यमानी राशिको रूपमा चैत्र महिना रहन सक्ने भयो। आज मकर राशिको मङ्गल ग्रह छैटौँ भावमा छ, छैटौँ भावको मङ्गल ग्रहले के गर्छ शत्रुलाई सजिलै हराउन सकिन्छ, प्रतिस्पर्धाको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलाको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, आम्दानीको पाटो आम्दानीको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि कृषिजन्य क्षेत्रमा, होटेलका क्षेत्रमा, अग्निजन्य क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, फार्म धातुजन्य व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ तपाईँको लागि 2079 साल मकर राशिको शुभ र राम्रो महिनाको रूपमा रहन सक्ने अवस्था देखिन्छ। अब भौतिक स्रोत साधन जोडाउन चाहनुहुन्छ, गाडी सवारी साधनहरू जोड्न चाहनुहुन्छ, तपाईँले राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ 2079 साल चैत्र महिनामा मकर राशिको लागि। कर्मस्थानमा केतु छ, कर्मसिद्धिको योग रह्यो, साहस पराकर्म आत्मविश्वासमा वृद्धि रहन सक्छ, काममा ढिला भए पनि केही न केही सहयोगहरू अवश्य प्राप्त गर्न सकिन्छ, गराइसी केही विवादका योगहरू रहन सक्ने भयो, घर परिवारको साथ र सहयोग सल्लाह अनुसार अगाडि बढ्नुभयो भने कार्यमा बाधा रहन्छ, सहयोग सफलता प्राप्त गर्न सकिन्छ। समग्रमा हेर्दा मकर राशि भाग्यमानी राशि, जाँदा जाँदै 2079 साल चैत महिना तपाईँको लागि राम्रो, किन राम्रो भन्दा सूर्यले राम्रो फल दिन्छ, मङ्गलले राम्रो दिन्छ, सूर्य र मङ्गलले राम्रो फल दिँदा यहाँ चाहिँ तपाईँमा एक किसिमको ऊर्जा आत्मविश्वास, गरिरहेको काममा राम्रो, राज्य पक्षबाट राम्रो, व्यापार व्यवसाय नोकरी क्षेत्रमा जहाँ हुनुहुन्छ राम्रो छ, वैदेशिक क्षेत्र विदेशको योग पनि राम्रो बनिरहेको अवस्था, विदेश हुने व्यक्ति जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि कार्य सफलताको योग राम्रो देखिन्छ। अब यो मकर राशिपछि हामी कुम्भ राशिको चर्चा गर्छौँ। अब तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको कस्तो रहेको छ कुम्भ राशि एकदमै ध्यान दिएर हेर्ने प्रयास गर्नुहोला। हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। अब कुम्भ राशि भन्न बित्तिकै यहाँ 11 रहेको छ, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 दस यहाँ चाहिँ 11 है। अब शनि चाहिँ लग्नमै आएर बस्नुभएको छ तपाईँको, मङ्गल चाहिँ पञ्चम भावमा आउनुभएको छ, सूर्य चाहिँ धनभावमा आउनुभएको छ, बृहस्पति यही ठाउँमा,
अनि बुध ग्रह पनि यही ठाउँमा, अनि त्यसपछि राहु ग्रह यो ठाउँमा, शुक्र ग्रह तेस्रो भावमै रहनुहुन्छ र केतु ग्रह भाग्य भावमा। अब यो जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल चैत्र महिनामा तपाईँको लागि के छ, सूर्य दोस्रो भावमा छ। सूर्य दोस्रो भावमा हुँदा तपाईँलाई धन हानि भय त्रासहरू हुन सक्ने देखिन्छ, त्यसकारण अनावश्यक खर्चबाट चैत्र महिनामा कुम्भ राशिको व्यक्तित्व बस्नुपर्ने भयो। तर आम्दानी स्थानको बृहस्पति ग्रह सुगिरी अवस्थामा धनभावमा रहनुले आम्दानी भने बढ्छ, किनभने आम्दानी स्थानको ग्रह बृहस्पति धनभावमा गएर बस्नु भनेको आम्दानी आय आर्जन धन वृद्धिको लागि बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने भयो। आफ्नै घरमा बसेको सोगिरी अवस्थाको बृहस्पतिले के गर्छ, शुभ फल दिन सक्ने अवस्था भयो, त्यसकारण यहाँ पनि राम्रो भयो। अब यो बुध ग्रह नीच अवस्थामा छ, बुधले पेटको समस्या, छाला जाने केही समस्याहरू कुम्भ राशिलाई आउन सक्छ, त्यो कुरामा स्वास्थ्यमा भने विशेष ख्याल गर्ने। शनि लग्नमा छ, आफ्नै राशिको स्वामी शनि हो, फलामजन्य व्यापार व्यवसायको क्षेत्रमा, धातुजन्य नोकरीमा हुनुहुन्छ भने न्यायालयको जो क्षेत्रमा हुनुहुन्छ शनिले तपाईँलाई राम्रो फलहरू दिन्छ, कर्मको प्रतिफल भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। पञ्चम भावमा मङ्गल छ, मङ्गल भनेको पढाइ स्थानमा हेर, पञ्चम भावमा टेक्निकल साइन्स पढ्दै हुनुहुन्छ, इन्जिनियर पढ्दै हुनुहुन्छ, कृषि क्षेत्रमा पढ्दै हुनुहुन्छ, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्न चाहनुहुन्छ भने नोकरीको योगहरू दिन सक्छ, फोर्स लाइनतिर जान सकिन्छ। ठेकापट्टामा हुनुहुन्छ, होटेल अग्निजन्य कुनै पनि व्यवसायमा हुनुहुन्छ त्यो क्षेत्रमा भने केही न केही सकारात्मक ऊर्जा, तर ग्रह योग अनुसार अलिकति हामीले सावधानी भएर कामहरू गर्नुपर्ने अवस्था देखिन्छ। पराकर्म भावमा तपाईँको राहु, राहुले के गर्छ, साहस पराकर्म राम्रो, दाजुभाइ आफन्तको साथ र सहयोगहरू कामहरू बन्ने र विगतमा बाँकी रहेका कामहरू बनाउनलाई सकारात्मक ऊर्जाहरू खेल्ने, यहाँ चाहिँ यस्तो खालको कुम्भ राशिको 2079 साल चैत्र महिनाको मासिक राशिफल रहेको छ। समग्रमा हामीले के बुझौँ भने आय आर्जनको प्रतिफल राम्रो पनि भयो, सूर्य दोस्रो भावमा रहँदा खर्च वृद्धिका योग रहने भयो, कुटुम्ब नाता गोटामा केही उताप चढाव पनि हुन सक्ने भयो, व्यापार व्यवसाय नोकरी रहने र विदेशमा रहने 2079 साल चैत्र महिनामा जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सकिन्छ र विदेश जानेहरूको लागि भने शुभ छ। आजै राम्रो होस् भन्नको लागि घरको कुलहरू मान्ने र कर्मक्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्नुभयो भने तपाईँहरू सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू राम्रो फलहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ यहाँ। अब हामी कुम्भ राशिपछि मीन राशिको बारेमा चर्चा गर्छौँ, अन्तिम राशि मीन हो र मीन राशिको 2079 साल चैत्र महिना कस्तो छ, यस्तो खालको हामी विशेष जानकारी तपाईँको माझमा प्राप्त गर्ने अवसर प्राप्ति गरिरहेका छौँ। मीन राशिको व्यक्तित्वहरू नातेर हामीलाई चाहिँ धैर्य भएर हेर्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हो। अब हामी मीन राशिको बारेमा चर्चा गर्छौँ। अब यो मीन राशि भन्न बित्तिकै यहाँ 12 हुन्छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 यति कुराहरू यहाँ आउँछ। अब यो सूर्य ग्रह लग्नमै छ, तपाईँको लागि सूर्य लग्नमा बृहस्पति ग्रह यहाँ छ, बुध पनि नीच अवस्थामा लग्नमा छ, यो अनुसार तपाईँ बुझ्न सक्नुहुन्छ। अब यो राहु दोस्रो भावमा छ, त्यसै गरी शुक्र पनि दोस्रो भावमा धनभावमा रहेको छ र केतु अष्टम भावमा रहेका छन्, यसरी बुझ्न सक्नुहुन्छ। मङ्गल चाहिँ तेस्रो भावमा रहेका छन्, यो मङ्गल तेस्रो भावमा। अब यो मीन राशिको भविष्यवाणी हामीले गर्नुपर्ने अवस्था देखिन्छ र शनि चाहिँ यहाँ 12 भावमा रहेका छन्, शनि। अब यो मीन राशिको जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ, सूर्य लग्नमा आएर बस्दाखेरि तपाईँलाई केही किसिमको अलिकति यसले मानसिक तनाव चाहिँ दिन सक्छ, तर पनि सूर्य भनेको नेतृत्व हो, तपाईँको नेतृत्व क्षमता भने यसले बढाउन सक्ने हुन्छ, मान सम्मानमा तपाईँलाई केही न केही यसले चाहिँ बढुवा चाहिँ दिन सक्ने अवस्था रहने भयो,
तर पनि तपाईलाई एक किसिमको चाहिँ के हुन्छ भन्दाखेरि यसले सूर्य लग्नमा रहँदाखेरि अलि धेरै मेहनत गर्नुपर्ने अनावश्यक तनावहरु तपाईलाई दिन सक्ने देखिन्छ। अब तर पनि अरुको साथ र सहयोगहरु लिनु भयो भने यसले सकारात्मक ऊर्जाहरु प्राप्त गर्न सकिन्छ। अब यहाँ बृहस्पति ग्रह लग्नमा छ, मीन राशिको आफ्नै राशिको स्वामी पनि हो। बृहस्पति ग्रह भनेको कर्मस्थानको ग्रह हो, त्यसकारण तपाई राम्रो फल प्राप्त गर्नुहुन्छ। कर्मको राम्रो प्रतिफल कर्मद्वारा मान सम्मान मिल्नेछ तपाईलाई। चाहिँ विशेष गरेर यो 2079 साल चैत्र महिनामा जति पनि मीन राशिको व्यक्तित्व आउनुहुन्छ यहाँहरूको लागि धार्मिक क्षेत्रमा हुनुहुन्छ, धर्म कर्मको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूको साथ र समर्थनले कामहरूमा कार्यसिद्धिको योगहरू प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता बढेर अगाडि बढ्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण बृहस्पति ग्रह आफ्नो घरमा कर्मस्थानको मालिक भएको हुनाले यसले सकारात्मक फलहरू, कर्मको प्रतिफलहरू पनि अवश्य प्राप्त गर्न सक्ने अवस्था भयो। अब धनस्थानमा राहु ग्रह, धनस्थानमा शुक्र पनि त्यही ठाउँमा गएर बसेका छन्। यहाँ के बुझ्नु होला भने धनस्थानमा शुक्र र राहु ग्रह बसेपछि के हुन्छ, राहु ग्रहले धन खर्च बनाउँछ। 2079 साल चैत्र महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि खर्च बढ्ने भयो। अना विलासिताको क्षेत्रमा शुक्र भनेको के हो, विलासिताको क्षेत्रमा तपाईँको खर्चहरू बढ्न सक्ने भयो, त्यसकारण अनावश्यक खर्चबाट जोगिने प्रयास गर्नुहोला। केतु गएर अष्टम भावमा पेटको समस्याहरू, चोटपटकका योगहरू बनाउन सक्ने भयो, त्यसकारण स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। मङ्गल चतुर्थ भावमा छ, जग्गा जमिन जोड्नलाई राम्रो भयो। कृषि क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू, पारिवारिक उताप चढाव, पार्टनरमा समस्या, राम्रो र नराम्रो दुवै खालको फलहरू यहाँ तपाईँले प्राप्त गर्न सक्ने अवस्था भयो। त्यसकारण अब हामीले के बुझ्नुपर्छ भन्दा शनि ग्रह तपाईँको एकादशम भावको शनि ग्रह 12 भावमा विदेश जानेहरूको लागि राम्रो छ र त्यसकारण घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि तपाईँहरूको लागि चाहिँ मीन राशिको राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँ 2079 सालमा गोचरी हिसाबले मीन राशिको हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्दा तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, गरिरहेको काममा भने राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काममा नगर्ने, लगानी गर्दै नगर्ने, पार्टनरमा काम नगर्ने, यो कुरामा ख्याल गर्ने, किनभने यसले प्रेम तथा दाम्पत्य जीवन पार्टनरको क्षेत्रमा भने बुध नीच अवस्थामा छ, यो सप्तम भावको मालिक नीच अवस्थामा छ, यसले केही न केही असहज वातावरण चाहिँ हामीलाई बनाउन सक्ने अवस्था देखिन्छ। त्यसकारण अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने, त जति पनि मीन राशिको व्यक्तित्व हुनुहुन्छ विशेष सावधानी रहने। त्यसकारण नआत्तिनुहोस्, तपाईँले आफूले गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने चैत्र महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ मीन राशि हुने व्यक्तिहरूको लागि। अझै राम्रो रहोस् भन्न चाहनुहुन्छ भने मीन राशिले आफ्नो घरको कुलोहरू मान्ने, पहेँलो लुगाहरूको बढी प्रयोग गर्ने, त्यसै गरी यहाँले चाहिँ यही कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय तपाईँ सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2079 साल चैत्र महिनाको मासिक राशिफल, चैत महिनाको मेषदेखि मीन राशि 12 राशिको बारेमा व्यापक चर्चा गऱ्यौँ। पक्कै पनि आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जन्ममितिबाट आफ्नो ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई वाट्सएप अथवा भाइबरहरूमा यहाँले फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। र निरन्तर रूपमा दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाले चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।